ल अब चाहिँ फर्मली सबैजनालाई नमस्ते वेलकम टु पामे फिल्म एन्ड म्युजिक फेस्टिभल यो चाहिँ हाम्रो सेप्टेम्बर 1 देखि स्टार्ट भएको फेस्टिभल हामीले स्क्रिनिङ्सहरू गर्यौं अब चाहिँ हामी डिस्कसन्स प्यानल डिस्कसन्सहरुतिर आएको छौं यो चाहिँ हाम्रो फर्स्ट प्यानल डिस्कसन हो यसमा चाहिँ हामीले यङ फिल्म मेकर्सहरुसँग अब फिल्म मेकिङ सिनारियो अहिलेको फिल्म मेकिङ सिनारियो र फ्युचर अपर्च्युनिटिजहरुको बारेमा चाहिँ हामीले डिस्कसन गर्दै छौं अनि यो चाहिँ अब फिल्म फेस्टिभल नै हामीले यसपालि अनलाइन गरेको छौं यो अनलाइन फिल्म फेस्टिभल भएको छ हाम्रो बिकज अफ द कोभिड सिचुएसन सो हामीले अहिले अब डिस्कसन पनि यहाँहरुसँग हामीले अब अनलाइनै गर्ने भयौं सो आज हामीसँग प्यानलमा चाहिँ राजेश खत्रीजी डाइरेक्टर राजेश खत्रीजी नवीन अवाल सुजित बिदारीजी निरञ्जन राज भेटवाल अनि होपफुली हामीलाई सारा शर्माले पनि अब कहीं बिचमा जोइन गर्नुहुन्छ होला हाम्रो मोडरेटर चाहिँ आजको सामिप्य तिमेल सनाजीलाई पनि म स्वागत गर्न चाहन्छु उहाँ चाहिँ हाम्रो फिल्म क्रिटिक अनि आजको लागि हाम्रो यो प्यानल डिस्कसनको मोडरेटर पनि हुनुहुन्छ सो अब चाहिँ म सामिप्यजीलाई नै ह्यान्डओभर गरेर यो डिस्कसन अगाडि बढाउनलाई रिक्वेस्ट गर्छु कति चाँडै त म त अलि फेर बोल्नुहुन्छ होला भन्ने अपेक्षा गरिरहेको छु हस् थ्याङ्क यू भेरी मच स्नेहाजी अनि यो पामे चाहिँ फिल्म एन्ड म्युजिक फेस्टिभलको टिमलाई तपाईँहरूको मैले सोसल मिडियातिर त देखिरहेको थिएँ के हो कसो हो भनेर राम्रोसँग मैले फलो चाहिँ गर्न पाइरहेको थिएन त्यो कता कता नोटिफिकेसनहरू देखिरहेको थिएँ त्यो सबैजना फिल्म मेकरलाई सुजितजी नवीनजी अनि निरञ्जनजी अनि राजेशजी सबैजनालाई मैले स्वागत गर्न चाहेँ यो आजको प्यानल डिस्कसनमा सबैजना चाहिँ के अरे आजभोलि चाहिँ कोही फिल्म मेकर भेट्यो भनेदेखि कतिवटा स्क्रिप्ट तयार भयो कतिवटा फिल्म रेडी गरिस् भनेर चाहिँ सोध्छ के मैले पनि एउटा ऱ्यान्डमली तपाईँहरूलाई त्यही चिज सुरु गरेँ 5-6 महिना भयो हामी चुप लागेर घरमा बसिरहेको होइन कतिवटा फिल्महरू चाहिँ तयार हुन्छन् अब बजारमा तपाईँहरूको कतिवटा फिल्म आउला भविष्यमा नवीनजीबाट सुरु गरौँ सुजितजी सुरु गर्नु भन्छ नवीनजी सुरु गर्नु भएन मेरो चाहिँ कस्तो भयो भन्दा स्क्रिप्ट लेख्न खासै पाइएन पोस्ट प्रोडक्सनले नै अकुपाई गरिदियो मलाई चाहिँ जे होस् फिल्म कम्प्लिट गरियो यो टाइममा अब स्क्रिप्ट चाहिँ अब लेख्न पर्ने अवस्था आइरहेको छ सर बधाई छ अघि नै अनौपचारिक कुराकानीमा हामीले सुजित सरलाई बधाई दिइसकेका हुनाले मैले औपचारिक रूपमा कुरा गर्न पाइनँ सुजित सरको फिल्म चाहिँ पहिलोचोटि नेपाली फिल्म चाहिँ बुसान इन्टरनेसनल फिल्म फेस्टिभलको न्यू करेन्ट सेक्सनमा वान अफ द बेस्ट सेक्सनमा चाहिँ नेपाली फिल्म सेलेक्ट भएको छ सुजितजीको फिल्म उहाँलाई धेरै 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 बधाई दिन चाहन्छु नेपाली फिल्मका लागि एउटा प्राउड डे हो भन्ने लाग्छ मलाई र चाहिँ समग्र नेपाली फिल्मलाई चाहिँ यसले एक स्टेप मुभ फरवर्ड गर्नलाई मद्दत गर्छ भन्ने लाग्छ नवीनजी के कस्तो रह्यो त यो लकडाउनको बसाइ प्रोडक्टिभ कतिको मेरो चाहिँ यो खास लकडाउन चाहिँ एकदम राम्रो अपर्च्युनिटी हुनुपर्ने स्क्रिप्ट राख्न तर अनफर्चुनेटली म चाहिँ यो कोभिड-19 अवेरनेस क्याम्पेनहरुमै बिजी भएँ के म चाहिँ एज अ अडियो भिजुअल डिरेक्टर वाटरएडको लागि काम गरेको थिएँ मित्र समाज एनजिओ छ सो यो 5-6 महिना मेरो त्यही कोभिड अवेरनेस क्याम्पेनहरु डिजाइन गर्न यताउति नै बिजी भएँ सो लेख्न पाइएन भनौँ अब चाहिँ लेख्नु पर्ने अवस्था छ मेरो पनि हस् थ्याङ्क यू ल ठिक छ अब बाँकी हामी औपचारिक रूपमा प्रवेश गर्दैछौँ एउटा ऱ्यान्डम क्वेसन चाहिँ मैले सोधिहालेँ राजेशजी सर के कस्तो रह्यो लकडाउनको बसाइ के कति प्रोडक्टिभ रह्यो कस्तो रह्यो मेरो लकडाउनको समय आधा काठमाडौँमा बित्यो आधा मुगु जिल्ला रारामा बित्यो अनि पहिलो लकडाउनको समयमा मेरो सर्ट फिल्म सेकेन्ड सर्ट फिल्म स्क्यार क्रोको पोस्ट प्रोडक्सनमा थिएँ त्यसपछि गएर ब्ल्याक एन्ड व्हाइट फोटो भन्ने स्क्रिप्ट चाहिँ रिराइट गरिरहेको थिएँ थर्ड रिराइट चाहिँ भ्याएर फेरि काठमाडौँ आएको छु ओके तपाईको पनि बुसानमा चाहिँ दुईटै फिल्म गयो है राजेशजीको जलगढी पनि गएको थियो एपीएममा गएको थियो है ब्ल्याक एन्ड व्हाइट ब्ल्याक एन्ड व्हाइट अर्को यो नयाँ चाहिँ के नयाँ नै ब्ल्याक एन्ड व्हाइट फोटो हो यो फिचर चाहिँ हो
मेरो सेकेन्ड सर्ट चाहिँ जुलुङ्गो हो। ए अच्छा, त्यो आइसक्यो बाहिर? जुलुङ्गो पनि अब सुजित सरसँगै त्यहाँ एसियन सर्ट वाइड एङ्गल कम्पिटिसनमा सेलेक्ट भएको छ के अरे। आज भर्खर अफिसियल एनाउन्समेन्ट भएको छ। ए तपाईँलाई पनि बधाई छ ल, झन्नै छुटेको ल। पनि बधाई छ है। ल होइन, राजेशजीको त ह्याट्रिक भइसक्यो त उसमा बुसानमा होइन राजेशजी? हवस्। तपाईँको जलगढी पनि गएको थियो, यो अर्को ब्ल्याक एन्ड व्हाइट पनि जलगढी 2017 मा जलगढीले ओल्ड प्रिमियर पाएको थियो। त्यसपछि एसियन सिनेमा फन्ड अनि एसियन प्रोजेक्ट मार्केट लास्ट इयर 2019 मा यो ब्ल्याक एन्ड व्हाइट फोटो अपकमिङ फिचर फिल्मले चाहिँ त्यहाँ स्थान पाएको थियो र अहिले चाहिँ जुलुङ्गोले ओल्ड प्रिमियर पाएको। ए ल ल, धेरै धेरै बधाई छ ल। अब चाहिँ नेपाली फिल्म चाहिँ केही भइरहेछ, एकदम राम्रो तपाईँहरूको प्रयासले एउटा वर्ल्ड सिनेमामा नेपालको राम्रो प्रेजेन्स देखिन थालेछ। निरञ्जनजी हेलो। सर के कस्तो रह्यो तपाईँको लकडाउनको बताए? लकडाउनको जस आधा उदीमा चाहिँ सर्ट फिल्मकै काम गयो, हुन त धेरै भइसकेको थियो, लगभग सकिने फेजमा छ त्यो चाहिँ। अनि फिचरको चाहिँ आउटलाइन जस्तो सकेको छ, तर स्क्रिप्ट लेख्न चाहिँ सकिसकेको छैन, सुरु गर्दैछु भर्खरै। जस आउटलाइन चाहिँ सकेको छु, अब चाहिँ अब यो हामीलाई एउटा विषय पनि उहाँहरूले दिनुभएको छ, फिल्म मेकिङ सिनेरियो एन्ड फ्युचर अपर्च्युनिटी भनेर भन्नुभएको छ। एउटा सिनेरियो त यहाँ जस्तो राजेशजीको फिल्म बुसानमा गएको छ, सुजितजीको एउटा चाहिँ फिल्म अब बुसानमा गएको छ, एक खालको सिनेरियो त देखिरहेछ होइन। अनि अब त्यसमा चाहिँ अब अपर्च्युनिटीहरू पनि त्यसैले क्रिएट पनि गरिरह होला। हामी यही विषय अन्तर्गत रहेर हामी कुराकानी गर्छौँ। तर अब यहाँ अब पछि हामी कुराकानी पछाडि पनि तपाईँहरूको कुराकानी, तपाईँहरूलाई रोल मोडल मान्ने धेरै यङ फिल्म मेकरहरू बाहिर बसेर पछि हामीहरूलाई सुन्नुहुन्छ होला होइन। त्यो भएको हुनाले म एकदम जेनरल क्वेसनबाट यो डिस्कसन चाहिँ सुरु गर्न चाहन्छु। जस्तो तपाईँहरू छ नि, कुन पोइन्टमा आएर चाहिँ तपाईँहरू फिल्म मेकर बन्ने डिसाइड गर्नुभयो, अनि अलिकति त तपाईँहरूको जर्नी कहाँबाट कसरी स्टार्ट भयो अनि अहिलेसम्मको अलिकति जर्नीको बारेमा सर्टकटमा चाहिँ पालैसँग बताइदिनु हुन अनुरोध गर्दछु। म फेरि पनि मैले सुजितजीबाट सुरु गरेँ। हजुर, मेरो चाहिँ बडो इन्ट्रेस्टिङ वेमा आयो फिल्ममा। म चाहिँ खास फिल्म सिनेमा बनाउँछु भनेर सिनेमामा आएको थिइनँ होइन। अनि नेपाली टेलिभिजन च्यानलमा हिन्दी विज्ञापनहरू हेर्दा हेर्दा अति दिक्क लागेर म विज्ञापन बनाउँछु भनेर आएको खास काठमाडौँ आउनलाई चाहिँ। अनि आएँ, विज्ञापनको ट्रेनिङ लिएँ, अनि ग्राफिक डिजाइनिङको कोर्स गरेँ। गर्दै गर्दाखेरि म त यो ग्राफिकको काम गर्न आएन, भिडियो एड बनाउन आएको टिभीको लागि भनेर भिडियो बनाउन कहाँ सिकाउँछ भन्दा भन्दै म अस्कर कलेज आइपुगेँ। अनि त्यहाँबाट अस्कर कलेजमा आइसकेपछि साथी सर्कल अनि सिनेमाको त्यो डेप्थहरू बुझ्दै गइयो। ओहो, सिनेमा त धेरै गहिरो पो रहेछ भनेर एकपल्ट नसा लागिसकेपछि सिनेमाको कहाँ छोड्न सक्छ रहेछ, त्यही भयो सिनेमामै लियो त त्यसपछि। अलिक थोरै सावित्रीको कुरा पनि गरौँ न। तपाईँको एकदम हाइली एक्लेम फिल्म थियो त्यो पनि होइन। मैले तपाईँलाई चाहिँ अफ द रेकर्ड त्यो फिल्मको स्टाइलको बारेमा अलिकति चाहिँ मन परेको कुरा पनि गरेको थिएँ मैले। अलिकति त्यो सावित्रीको जर्नीको बारेमा पनि अलिक थोरै कुरा गरौँ। त्यसमा चाहिँ कस्तो भयो भने कलेजको फाइनल प्रोजेक्ट बनाउनु पर्ने अवस्था आइसकेको थियो, डेडलाइन स्क्रिप्ट बुझाउनु पर्ने भइसकेको थियो, के विषयमा गरौँ के गरौँ भनेर कन्फ्युज भइरहेको बेलामा एकजना साथीले यो स्टोरी राम्रो छ नि भन्यो मलाई। अनि भनिसकेपछि एकपल्ट पढेर हेरेँ, त्यो घटनाक्रमहरू धेरै थिएनन्, तर त्यो भित्र छुने एउटा इमोसन, डेफ, इन्टरनल कन्फ्लिक्टले होला सायद होइन, एकदम भित्र छुने खाले कथा भेटेँ मैले। त्यो अगाडि पढेको पनि रहेनछु त्यो कथा। अनि त्यसपछि त्यसलाई बेसिस बनाएर अलिकति आफ्नो इनपुट दिने, अलिकति त्यहीँबाट रिफ्रेस दिने गरेर त्यसलाई एडेप्ट गरेर स्क्रिप्ट लेखेँ। अनि स्क्रिप्ट लेखेर कलेजमा सब्मिट गराएँ, सरहरूलाई साथीभाइहरूलाई देखाएँ, सबैले तारिफ गर्नुभयो, ओहो कस्तो राम्रो लेखेछ भनेर। अनि त्यसपछि कास्टिङहरू गर्दै जाँदाखेरि कसलाई गराउने के गराउने, पैसा पनि नहुने कलेज प्रोजेक्ट, थर्ड इयरमा पुगेको, पैसा सिद्धिएर खल्तीरित्तो भएको टाइम त हो। अनि के गराउने भन्दा भन्दै एक दिन चाहिँ के अधिकारीलाई नै अप्रोच गर्ने के हो भनेर मिन भामदाई र बसेर सल्लाह हुँदाखेरि पुरा भयो, भेटघाट भयो, उहाँलाई स्क्रिप्ट देखाइयो, स्क्रिप्ट एकदमै मन पराउनु भयो। बजेटको कुराहरू पनि भए, कति लिने के गर्ने भन्दाखेरि मसँग बजेट त छैन भन्ने कुरा भयो। अनि खास बजेट कुरा त्यसपछि सेकेन्डरी हुँदै आयो, उहाँलाई स्क्रिप्ट मन परेपछि बजेट एकदम सेकेन्डरी भयो, गरौँ भन्ने कुरा भयो। सबैको एकापछि सहयोगमा आएर त्यो फिल्म बन्यो। त्यही टाइममा एकादेशमा फिल्म फेस्टिभल भयो, अलिकति ठुलो प्लेटफर्म पाइयो देखाउनलाई।
हामीभन्दा अगाडिका साथीहरूले पाएको थिएनन्। त्यसले पनि ठुलो माइलेज दियो जस्तो लाग्छ अहिले हेर्दाखेरि। नत्र बनाउँथ्यो राखिन्थ्यो बढी भयो युट्युबमा राखिन्थ्यो होइन। त्यो फेस्टिभलको प्लेटफर्मले चाहिँ एउटा राम्रो रिकग्निसन दियो भनौँ न। त्यसरी नै आइपुग्यो खास सर। ल ठिक छ, त्यसले तपाईँलाई कतिको यो ऐना झालको पुतलीलाई कतिको त्यसले मद्दत गर्यो भन्ने कुरामा म एकदम त्यो मेरो त बेस जग नै त्यही जस्तो भयो सर। किन भन्दा त्यो सिनेमामा लाग्ने मान्छेलाई हाम्रो सोसाइटीमा समाजमा कसरी हेरिन्छ भन्ने त हामी सबैलाई थाहा छ होइन। त पनि फिल्ममा लागिस् भनेर चाहिँ जुन एउटा क्वेसन हुन्थ्यो, प्रश्न हुन्थ्यो नि, अनि यो मेरो कलेज पढ्दै आइसकेपछि चाहिँ ओहो कस्तो राम्रो फिल्म बनाइछस् त भनेर जसले क्वेसन गर्थे उनीहरूले नै त्यो तारिफ गर्न थालेपछि चाहिँ एक प्रकारको कन्फिडेन्स पनि आयो। अनि अहिले आएर सोच्दाखेरि त्यो टाइममा सावित्री नबनेको भए मैले फिल्मै छोड्थेँ कि या हो जस्तो पनि एउटा क्वेसन रहन्छ कि मनमा। किनभने त्यसले नै मलाई टिकाइराखे हो कि अनि त्यो मेरो ठुलो मेरो घरको जग नै भनौँ न। हजुर, धेरै ठुलो सहयोग छ। कन्फिडेन्स त्यसले तपाईँलाई राम्रै बुस्ट गर्यो त्यो चिजमा। हुन्छ त यो चिजमा अहिले ऐना झालको पुतलीमा अरू डिटेलमा के कुरा गर्न मिल्छ त्यसमा फेरि हामी अर्कोपट्टि पनि आउँला। राजेशजी, तपाईँ अझ झन् विकट ठाउँबाट, तपाईँको त एक्सपिरियन्स झन् गजब होला भन्ने लाग्छ मलाई। के छ यसो सेयर गर्नुहोस् न। यो 2058 साल ताको कुरा हो। शिव रेग्मी दाइको आफन्त फिल्महरू चाहिँ हेर्नको लागि त्यही 20-25 मिनट टाढा सहरभन्दा टाढा जानु पर्थ्यो। त्यहाँ हेर्दै गर्दाखेरि त्यो शिव रेग्मीको फिल्म हेर्दै हेलिकप्टर आयो। हेलिकप्टर आउँदा बित्तिकै अब म त कलेज पढ्नको लागि काठमाडौँ आउनु पर्थ्यो। सब प्रिपेयर भइरहेको थियो। त्यो प्लेन वेटिङ गर्न एकदमै झ्याउ लागेर हामी फिल्म हेर्न भित्र छिरेको थियौँ, म लगायतका साथीहरू। अनि हेलिकप्टरको 81 साउन्ड सुन्दा बित्तिकै अब दौडेर फेरि चाहिँ हेलिकप्टर समात्न जानु पर्थ्यो। हाम्रोमा रिस्केड्युल हुँदैन थियो, हेलिकप्टर यति बजे आउने भन्ने थाहै हुँदैन थियो। अनि यो हामी तपाईँ मुगुको हुँदाखेरि कुरा गरिरहेको छौँ होइन? हजुर, मुगुको हुँदाखेरि। त्यसपछि दौडेर भनेको हेलिकप्टर मात्रै थियो। हजुर, त्यसपछि दौडेर त्यो हेलिकप्टर भ्याउन आउँदाखेरि बाउले चाहिँ गाली गरेर फिल्म हेर्नेले के पढ्ला भनेर पैसा छितारेर मुखमा फ्याँकिदिनु भयो। अनि त्यसपछि गएर यो त अलिछिनी बाटो, साइदको बेलामा चाहिँ यो कुसाइद काम भयो अनि अलिछिनी बाटो लाग्यो। अनि काठमाडौँ आउँदाखेरि पनि त्यस्तै भयो। ब्याक टु ब्याक आइएससीमा म विषय लागेर फेल भएँ। पछि लास्टमा गएर अन्तत पढाइ नै छोड्नु पर्यो। अनि पढाइ छोड्दाखेरि यो सबै कुराहरूको समग्र खिल चाहिँ यो मनभित्र बसिया रहेछ। अब त्यसको बाटो खोज्दै जाँदाखेरि अब गुरुकुलको रङ्गमञ्चमा आएर चाहिँ ठोकिन पुगेँ। अनि त्यहाँ सुनिल पोखरेल लगायतका मिनभाम उहाँहरूसँग चाहिँ नाटक गर्दा गर्दै अनि अन्ततः 2008 सालमा एउटा नाटक पनि अब निर्देशन गर्न पुगेँ, जो कि अन्तर्राष्ट्रिय नाटक महोत्सव काठमाडौँमा मञ्चन भएको थियो। अनि त्यसपछि फेरि केही समय त ब्याक एन्ड फोर्थ नै भयो। भविष्य खोज्न काठमाडौँ आउने क्रम र पैसा कमाउनको लागि मुगु जानुपर्ने क्रम, यो चाहिँ ब्याक एन्ड फोर्थ भयो। त्यसपछि 2015मा जुन यो कालोपोथी को टोली चाहिँ मुगु गएको थियो, अनि त्यति बेला म टिचिङ गरिरहेको थिएँ र अहिले पनि म टिचर हो। अनि त्यो टिचिङ गरिरहेको बेलामा मलाई चाहिँ रातभरि म प्रार्थना के मात्र गर्थेँ भने एकचोटि मात्र त्यो कालोपोथीमा मलाई चान्स दिएको भए, जुन भए पनि मलाई मतलब हुँदैन थियो, तर एउटा चान्स दिएको भए भन्ने चाहिँ एकदमै भित्रदेखि लाग्थ्यो। लक्किली पछि प्रोडक्सन म्यानेजर काम गर्न पाएँ। त्यो प्रोडक्सन म्यानेजिङ काम गर्दा गर्दै फेरि स्कुल छोड्न नमिल्ने, अब सरकारी जागिरे, अनि त्यो सबै अब डकुमेन्टहरू क्युरियोसिटीको कारणले गर्दाखेरि घरमा लगेर के अरे मेरो कोठामा लगेर एकाएक हेर्दै गरेँ। ओ यस्तो फिल्म त म पनि बनाउन सक्छु भन्ने तरिकाले चाहिँ लेखेको स्क्रिप्ट अन्ततः जालगेडी बन्न पुग्यो 2017मा। यसरी नै सुरुवात भयो। अब जालगेडीले कुन प्रोसेसले फिल्म बनाउने भन्ने थाहा नपाएर पनि साथीभाइहरूको यो सहयोगले गर्दाखेरि फिल्म त बन्यो। बनिसक्यो भनेपछि जब यो फिल्मले इन्टरनेसनल मार्केटमा घुमिसक्यो भने अब पोइन्ट अफ नो रिटर्न त्यहाँनिर भयो। अब फर्किनै सकिएन र अहिले सिकिरहेको छु, गरिरहेको छु। ठिक छ, तपाईँहरू जस्तो लागिरहेर नेपाली फिल्ममा धेरै राम्रो राम्रो फिल्महरू पाइरहेछ, त्यो भएर छोड्नुहुन्न। नवीनजी, मेरो चाहिँ कहानी लामै कसरी स्टार्ट गर्नुभयो फिल्म मेकिङमा, तपाईँको इन्ट्रेस्ट आयो? मेरो लामै कहानी छ, म नि सर्टकटमा भन्छु मेन पोइन्ट्सहरू। सुरुमा चाहिँ बच्चामा एकदमै धेरै फिल्म हेरेँ। मेरो बाबाहरू नै बच्चादेखि रङ्गमञ्चमा एकदम एभ्री रङ्गमञ्च नाटक हेर्न लग्नुहुन्थ्यो। अनि हामी चाहिँ घरमा दिनमै 4-5 फिल्म हेर्थ्यौँ। तपाईँ त यहीँ लोकल होइन, काठमाडौँकै? हजुर हजुर हजुर, लोकलै भए पनि हामी हुर्किँदा काठमाडौँ पनि अब एकदम विकटै थियो भनौँ, शान्तिनगरमा। हजुर,
अनि फिल्म हेरेपछि हामी चाहिँ खालि फाइटमा मात्र ध्यान दिने अनि फिल्म सकेपछि चौरीमा गएर त्यही फाइट कोरियोग्राफ गर्थ्यौँ क्या हामी चाहिँ फाइट सिनहरू गर्थ्यौँ साथीभाइमा अनि युजली म चाहिँ डिरेक्टर हुन्थेँ त्यो फाइट सिनको खेल्ने बेलामा अनि त्यहाँबाट त्यो फिल्मप्रति एकदमै त्यो डिरेक्सनमा म त राम्रो डिरेक्टरसँग गर्न सक्छु कि जस्तो लाग्थ्यो क्या मनमा नै घरमा चाहिँ भन्नु डर लाग्ने बाबुआमालाई अब घरको फिल्ममा गर्छु भने त गाली खाइन्छ अनि त्यो कुरा मैले +2 पढुन्जेल पनि कसैलाई सेयर गरिनँ अनि त्यसपछि एकैचोटि ब्याचलर्स गर्दाखेरि चाहिँ मलाई कहाँबाट म यो साइन्स पढेर बस्यो भने त मेरो जिन्दगी जान्छ म चाहेको कुरा अर्कै हो अब मैले फिल्म जसरी पनि पढ्नुपर्छ जस्तो लाग्यो क्या अनि त्यतिखेर नेपालमा टेलिभिजनहरू धेरै आइरहेको थियो भर्खर कान्तिपुरहरू आइराख्नु भएको थियो नयाँ नयाँ च्यानल आइराख्दा चाहिँ अनि मलाई फर्स्टमा एडिटिङ सिक्छु भन्ने लाग्यो क्या अनि एडिटिङ त सिक्ने तर कसैलाई चिनेको छैन के युज गर्छन् होला जस्तो भयो अनि हामी चाहिँ म र मेरो साथी एउटा प्रोडक्सन हाउसमा गयौँ गुगलमा सर्च त गरिन्थ्यो तर धेरैवटा सफ्टवेयरहरू आउँथ्यो नि त्यहाँ अनि कुन चाहिँ युज गर्छ होला नि थाहा थिएन अनि एउटा प्रोडक्सन कम्पनीमा गयौँ अनि त्यहाँ हामीले झुट बोल्यौँ हामीले एउटा म्युजिक भिडियो बनाएको छौँ एडिट गर्नुपर्ने के कति लाग्छ भनेर हामीले झुटो बोलेर गयौँ कि अनि उहाँले गफ गर्दा गर्दै हामीलाई उहाँको एडिटिङ रुमभित्र छिराउनु भयो अनि त्यो डेस्कटपमा यसो आइकनहरू देखेपछि हामीले बल्ल एडोबी प्रिमियर भन्ने चलाउँदो रहेछ भने थाहा अनि त्यसपछि आएर मैले एडोबी प्रिमियरहरू सिकेँ अनि त्यो भएपछि साथीहरूको भिडियोहरू उनीहरूले पिकनिक सिक्न जाँदाखेरि जुन भिडियोहरू खिच्थेँ त्यसलाई एडिट गरेर प्र्याक्टिसहरू गर्थेँ अनि त्यो देखेपछि मेरो मामुहरूले पनि यसको इन्ट्रेस्ट यतातिर रहेछ अनि बुझ्नुभयो क्या त्यसपछि 4 मन्थको कोर्स गरेँ मैले लाजिम पार्टनर इन्स्टिट्युट थियो अनि त्यसपछि त्यहाँबाट पनि सकेपछि टेलिभिजनलाई एउटा प्रोग्राम बनाउने भनेर मैले एउटा फर्स्ट डकुमेन्ट्री स्टार्ट गरेको थिएँ टिम बनाएर तर त्यो एकदमै बिग्रियो क्या जस्ट बेसिक कुराहरू भन्दैछु मैले त्यो किन बिग्रियो भन्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्नुपर्ने रहेछ भन्ने लाग्यो क्या मलाई प्रोफेसनल काममा म रेडी रहन्छ भन्ने जस्तो लाग्यो अनि त्यसपछि चाहिँ मैले सर्ट फिल्महरू बनाउन थालेँ प्र्याक्टिस एकदम चाहिने रहेछ प्रोफेसनल काम गर्नुभन्दा अगाडि धेरै मिस्टेक्सहरू चाहिँ हुँदो रहेछ सो त्यसलाई रिकभर नगरिकन म के पनि गर्दिनँ भनेर सर्ट फिल्महरू बनाउन थालेँ अनि 13th सर्ट फिल्म चाहिँ मेरो 1% हो त्यसपछिको 1% बनाएपछि त्यो भनेको मेरो 4-5 वर्षको कुरा हो क्या त्यसपछि बल्ल अलिकति जाने जस्तो भयो अनि त्यसको 1-2 वर्षपछि चाहिँ फाइनली मैले बिजुली मेसिन बनाएँ भनौँ त्यस्तो खालको जर्नी थियो चाहिँ इन्ट्रेस्टिङ छ तपाईँको बिजुली मेसिन मैले हेरेको छु एकदमै मन परेको फिल्म थियो मलाई त्यो मैले इन्टरप्ट गरेँ हाम्रो यो मिटिङ सकिन्ला भएको भएर हामीले फेरि रिपिट यही लिङ्कमा जोइन गर्दा चाहिँ 6 मिनेट छ म निरञ्जनजीसँग कुरा गरिहाल्छु हजुर हस् निरञ्जनजी के अरे मलाई पनि लाग्छ के अरे त्यही अघि मैले एउटा जेनरल क्वेसनबाट सुरु गरिरहेको छु तपाईँहरू कसरी स्टार्ट गर्नुभयो हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट अघि सुरुमै सुजितजीले भन्नुभएको थियो कि फिल्म मेकिङ चाहिँ फ्यामिलीको कहिले पनि प्रायोरिटीमा पर्दैन तर पनि हामीले त्यो बाटो अलिकति विद्रोह गरेर चाहिँ छानेका छौँ त्यो भएको हुनाले त्यो एउटा आफ्नै खालको जर्नी हुन्छ नेपालमा फिल्म मेकरको भन्ने लाग्छ मलाई निरञ्जनजीको पनि एकचोटि सुनाउन तपाईको अडियो अफ छ निरञ्जनजीको अडियो अफ भयो स्नेहाजी सरी ठिक छ ठिक छ हुन त खासमा फिल्ममा सिनेमामा आउनेहरू सिनेमा नहेरिकन आउने एकदमै कमै हुन्छ होइन अनि हुन चाहिँ टेलिभिजन नै पनि मेरो लाइफमा चाहिँ एकदम लेटली इन्ट्रोड्युस भएको हुर्किँदाखेरि त्यो जेनेरेसन नै ग्याप भएको जस्तो फिल हुन्छ कि रेडियोबाट टेलिभिजन हुँदै सिनेमासँग त्यो आफैमा अचम्मको प्रोग्रेसन हो जस्तो लाग्छ टाइममा धेरै कुराहरू विटनेस गरियो अनि हुन चाहिँ सिनेमालाई त एकदमै हाम्रो उसमा एकदमै राम्रो मिडियम चाहिँ मान्दैनन् कलामा लाग्नेहरूलाई र एकदम सिरियसली लिँदैनन् पनि अनि सिनेमा हेर्नलाई त्यस्तो राम्रो कल्चर पनि थिएन घरमा तर एसएलसी सकिने बित्तिकै +2 पछि चाहिँ अलि फ्री भए जस्तो फिल भयो अनि धेरै समय म बङ्क गर्दै सिनेमा हेर्न जान्थेँ अनि त्यसले गर्दाखेरि हुन चाहिँ मेरो पढाइ पनि बिग्रियो लगभग 2 वर्षको क्लासमा रेयरली म 100 दिन पनि पुगिन होला त्यसले ब्याक पनि लाग्यो अनि सिनेमा हेरेरै +2 को एकदमै जुन म म्यानेजमेन्ट पढिरहेको थिएँ जुन पढाइ बिग्रियो अब सिनेमाबाटै आफ्नै करियरलाई सेभ गरौँ भन्ने जस्तो लाग्यो मलाई चाहिँ त्यसपछि चाहिँ के गरी सुरु गर्ने
कसरी जाने त्यो आइडिया चाहिँ मलाई केही पनि थिएन। अनि मैले चाहिँ 2010 मा चाहिँ एनिमेसन जोइन गरेको थिएँ, एनिमेसन र भिडियो एडिटिङ क्लास। अनि त्यहाँबाट 2 वर्षको डिप्लोमा क्लासपछि चाहिँ म सिनेमालाई चाहिँ अझै म करियर बनाउन सक्छु, सायद मेरो एक्सप्रेसन्स बनाउन सक्छु भनेर चाहिँ त्यसपछि म बल्ल सिनेमा स्कुलमा जोइन गरेको थिएँ। त्यसपछि चाहिँ ग्रेजुएसन प्रोजेक्ट हुँदै अहिले चाहिँ मेरो फर्स्ट प्रोजेक्टको सम्म आइपुगेको छ, फिचर फिल्म, जुन चाहिँ अहिले करेन्टली डेभलपमेन्ट फेजमा छ। नाम अलिकति सेयर गर्नु न, अहिले अलि मार्केटिङ गरिरहनु पर्छ। हैन, अब तपाईले डेभलप गरिरहेको फिचर फिल्मको नाम भन्ने क्या मैले। त्यो चाहिँ खासमा मेरो अति नै पर्सनल न्यारेटिभ हो। मेरो मैले फर्स्टमा मेरो हजुरबा बित्नु भएको, म 11 वर्ष हुँदाखेरि चाहिँ हजुरबा बित्नु भएको थियो। मैले त्योभन्दा अगाडि कहिले मान्छे हुन्छ नि, सधैँभरि मान्छे मरिसेसी कहाँ जान्छ भन्थे, हजुरबाले नै आकाशमा देखाएर त्यो बादलको बिचमा जहाँ त्यो ग्याप हुन्छ त्यहाँ जान्छ भनेर भन्नुहुन्थ्यो। फर्स्ट टाइम मेरो हजुरबा बित्दाखेरि म आफैले एकदम अनौठो फिल भइरहेको थियो। बेलुका हजुरबाले सँगै सुत भन्दै हुनुहुन्थ्यो, म सुतिनँ होइन। अनि भोलिपल्ट बिहान हजुरबा अकस्मात पास हुनुभयो। अनि त्यो अकस्मात आएको ग्यापलाई मैले धेरै समयसम्म हुन्छ नि हजुरबा प्रेजेन्ट नै हुनुहुन्छ भन्ने खालको सोचिरहन्थेँ जहिले पनि। तर लाइफको रियालिटी त अर्कै हुन्छ। अनि त्यो खासमा मेरो हजुरबा र हजुरमुवाको रिलेसनसिपको बारेमा र लास्टको त्यो हामी मरिसकेपछि जुन त्यो क्रियाकर्म गर्छौँ, सायद मरिसकेको आत्मा चाहिँ स्वर्गमा बास होस् भनेर त्यो 13 दिनको कर्मदेखि लिएर वर्षमा हामी हरेक वर्षमा एउटा रिचुअल पनि अर्गनाइज गर्छौँ, श्राद्ध भनेर। त्यसले एकदमै म्याटर गर्छ भनेदेखि किन यही कुरा चाहिँ नभन्ने मैले, जुन चाहिँ मलाई फर्स्टमा त्यो घटनाबाट म विटनेस गरेको थिएँ भनेदेखि त्यही कुरा चाहिँ मैले खासमा न्यारेट गर्न खोजेको। मेरो हजुरबा र हजुरमाको मेमोरी चाहिँ मैले न्यारेट गर्न खोजेको। अच्छा, मैले त्यस फिल्मको टाइटल पनि सोध्न खोजेको थिएँ। फिल्मको टाइटल चाहिँ इन्द्रेणी पारी। इन्द्रेणी पारी जुन चाहिँ खासमा त्यो पनि मेरो हजुरबा बित्नु भएको बेलामा चाहिँ त्यो पुसको टाइम थियो, अकस्मात त्यो चाहिँ पानी परेको थियो। अनि हजुरबाको लास लिएरै जाँदाखेरि चाहिँ त्यो अजिबकै इन्द्रेणी परेको थियो। अनि सायद त्यो चाहिँ मेरो लागि चाहिँ सायद हेभन या अर्थलाई चाहिँ कनेक्ट गर्ने एउटा बाटो थियो कि सायद अहिले चाहिँ म त्यसलाई चाहिँ त्यसरी सेपअप गर्छु। अनि त्यो चाहिँ इन्द्रेणी पारी भन्ने मेरो उसकै बारेमा। एकदम राम्रो लाग्यो। अब मलाई थाहा छैन, तपाईँले फर्स्ट फिल्मबाट, तपाईँको फर्स्ट फिल्म मैले नोटिस गरिनँ, मैले चाहिँ नोटिस गरेको बिजुली मेसिनै हो होइन। हजुर, तपाईँले चाहिँ जस्तो त्यो फिल्मको पहिलो फिल्म हुन्छ नि, अब कतिका लागि त्यो एकदम सजिलो पनि हुन्छ, कतिका लागि एकदम डिफिकल्ट हुन्छ। त्यो पहिलो फिल्म त्यो ब्रेक थ्रु एउटा हुन्छ नि, त्यो भनेको चाहिँ कस्तो हुन्छ अरे भनेदेखि एउटा फिल्म मेकरले भन्नुहुन्थ्यो त्यो बिना डोरी बन्जी जम्प गरे जस्तो हुन्छ अरे कि पहिलो फिल्म बनाउने भन्ने कुरा चाहिँ। अनि कहाँ गएर बजारिन्छ भन्ने थाहा हुन्न कि, कहाँ खोलामा पर्ने हो कि ढुङ्गामा बजारिने हो भनेर भन्ने कुरा थाहा हुन्न कि। त्यो कस्तो खाले थियो त्यो एक्सपिरियन्स अलिकति तपाईँको बिजुली मेसिन बनाउँदाको, त्यो अलिकति सेयर गर्नु न। बिजुली मेसिन फर्स्टमा अब आइडिया चाहिँ कस्तो भयो भने लाइक त्यतिखेर लोड सेडिङको एकदम उ थियो। अनि म चाहिँ सानोतिनो आफ्नै बिजनेस चलाइरहेको थिएँ। अनि अरू कन्सेप्टहरू पनि धेरै सोचेँ मैले, तर त्यो डिप्रेसनले गर्दाखेरि, लोड सेडिङको डिप्रेसनले गर्दा दिमागै चलिरहेको थिएन कि मेरो, लाइक फाइनेन्सियल क्राइसिस, बिजनेसमा त्यो के भइरहेको बेलामा। अनि वाइ नट यो बिजुली मेसिन, बिजुली सम्बन्धी नै फिल्म बनाउनु पऱ्यो क्या हो भनेर सोचिरहेको थिएँ। अनि त्यही फेजमा यो फिल्म गर्ने भनियो। तर त्यतिखेर हजुरले भने जस्तै बन्जी जम्प हानेको जस्तै भयो क्या, लाइक कति गहिरो छ पनि थाहा छैन, कति लामो डोरी छ पनि थाहा छैन। लेट्स डु इट, गरिहाल्नु पर्छ, गरिहालौँ भन्ने भयो। अनि त्यसपछि गऱ्यो पनि, तर सुरुमा लाइक बजेट पनि एकदम कम इस्टिमेट गरेको थियो क्या हामीले। अनि यो हिसाबले हामीले एकदम इन्डी पाराले गर्ने भन्ने प्लान थियो। तर त्यो फेरि नाकाबन्दीको टाइममा पनि पऱ्यो। स्टार्ट गरेपछि एकदम नराम्रोसँग फस्यो भनौँ न। लाइक स्टार्ट गर्दै जाँदाखेरि धेरै कुरा सिक्नुपर्ने पनि रहेछ, म्यानेजमेन्ट यताउतिको हिसाबले। अनि बिचमा गएर 5-6 दिन सुट गरेपछि थाहा भयो अब यो मैले जति बजेट एलोकेट गरेको छु त्यसमा सकिँदैन भनेर। तर मैले त्यो कुरा टिमलाई कसैलाई पनि भन्न, बिकज त्यहाँ अलिकति डिमोरलाइज हुन्छ मेरो टिम भन्नु, मैले कसैलाई भनेन। अनि सुटिङ स्पटमा हुँदै पनि मैले धेरैचोटि फन्डिङहरूको लागि अप्रोच गरिरहेको थिएँ कि। सो सरी, हजुरको क्वेसन के थियो, म अलिकति मिसलिड भयो जस्तो लाग्छ फेरि। होइन त्यो पहिलो फिल्म चाहिँ तपाईँको बन्जी जम्प गरे जस्तो हुन्छ, त्यो पनि डोरी बिना।
तपाईँको बिजुली मेसिन हजुर। बनाउँदाको एक्सपिरियन्स के थियो भनेर सोध्न खोजेँ मैले। त्यही नै भयो। अनि त्यसपछि हजुर त्यो चाहिँ त हाम्रोमा कति डिफिकल्ट छ फिल्म मेकिङ भनेर भन्ने चिज पनि त्यो चिजमा साइमल्टेनियसली आउँछ कि हामीले जर्नी हाम्रो हजुर। बताइरहँदाखेरि। हजुर त्यही हो। अनि गर्दा गर्दै लाइक फिचर फिल्म त फर्स्ट थियो, त्यसको एउटा लेभल हुन्छ, त्यसको एउटा आउटपुट जुन हामीले दिनुपर्ने हुन्छ त्यो हिसाबमा फर्स्ट टाइम काम गरेको भएर त्यो बुझ्दै जाँदाखेरि अब मैले क्वालिटी जुन सुरु सुरुमा निस्किरहेको थियो त्यो त मेन्टेन गर्नु पऱ्यो। अनि त्यो मेन्टेन गर्नलाई चाहिँ यसले अलिकति धेरै नै बजेट माग्छ भनेर रियलाइज गर्दै गएपछि मलाई एकदम प्रेसर हुन थाल्यो क्या फिल्म सकाउनलाई। सो मैले अहिलेकोट गरेको बजेट त 15 डेजमै सक्यो नै भनौँ न। त्यसपछि सर्टेन धेरै कुराहरू भयो, त्यसमा प्रोडक्सन अड्क्यो मेरो, 10-15 दिन अड्क्यो। फन्ड खोज्दा खोज्दै अलिकति खोज्ने, फेरि रिज्युम गर्ने, गर्दा गर्दै मलाई अलमोस्ट 9 मन्थ जति फिल्मको लास्ट सिन सकाउन 9 मन्थै लाग्यो भनौँ न, 1 मन्थको सेड्युलको कुरा। अब त्यही हो, त्यो त एउटा फिनान्सियल पार्ट मात्र भयो, त्यो भनेको धेरै ठुलो कुरा त होइन, तर लर्निङको कुरामा चाहिँ धेरै कुरा सिक्यो भनौँ न। अनि मेकिङको कुरा त धेरै नै सिक्यो। त्यस मार्फत पनि हाम्रो चाहिँ फिल्म बनाउनु इज जस्ट अ प्रोडक्ट त बनाइयो, तर त्यसलाई सेल गर्नलाई जुन हामीले जुन मार्केट छ, जुन मार्केटमा हामी भिज्नुपर्ने छ, त्यो मार्केट चाहिँ एकदमै कम्प्लिकेटेड रहेछ भन्ने चाहिँ धेरै ठुलो लेसन सिक्यो कि त्यो पनि सिक्न चाहिँ फर्स्टमै पर्ने रहेछ एज अ फिल्म मेकर भन्ने मेरो सबभन्दा ठुलो एक्सपिरियन्स चाहिँ त्यहाँनिर लर्न गरेँ भनौँ न मैले। फिल्म मेकिङ सिक्नलाई चाहिँ सर्ट फिल्मबाट चाहिँ स्टार्ट गर्नु चाहिँ एकदम बेस्ट हो भनेर भन्छ हैन। त्यो स्टेटमेन्ट आफैमा तपाईँहरूले अब बिस्तारै सर्ट फिल्म बनाएर अब अर्को फिचरतिर पनि तपाईँहरू लागिरहनु भएको छ कि यो स्टेटमेन्ट चाहिँ एकदम सही हो। अब जो फिल्म मेकर बन्न चाहनुहुन्छ उहाँहरूले यही बाटो हिँड्दा सही हुन्छ, अथवा चाहिँ नवीनजीले जस्तो फिचर फिल्म बनाएर पनि सिक्न सकिन्छ, के छ तपाईँहरूको अब्जर्भेसन हैन? तर अहिले भर्खरै हाम्रो नवीनजीले पनि एक खालको एक्सपिरियन्स सेयर गर्नुभयो एकैचोटि चाहिँ के अरे फिचर फिल्ममा हात हाल्दाको परिणाम होइन भने। अब जो फिल्म मेकर बन्न खोजिरहेछ, जो अब फिल्म बनाउने बारेमा सोचिरहनु भएको छ, तपाईँहरूको अब्जर्भेसनले के भन्छ? त्यो एकदम त्यही स्टेटमेन्ट सही हो कि, अथवा हामी फिचर फिल्मका लागि पनि वेल प्रिपेयर्ड भयौँ भने चाहिँ हामी त्यो चाहिँ क्रस गर्न सक्छौँ त्यो खालको हर्डल? अब जस्तो अघि नवीनजीले भनिरहनु भएको थियो नेपालको मार्केट अलिक कम्प्लिकेटेड छ भनेर भन्ने कुरा गरिरहनु भएको थियो, तपाईँहरूको अब्जर्भेसन के छ भनेर मैले सोध्न खोजेँ। ठिक हो सर, निरञ्जनजीलाई नै सोधेँ। फिचर फिल्म आफैमा एकदमै कम्प्लेक्स मेथड हो। त्यो फिचर फिल्ममा बजेटदेखि लिएर त्यसको स्टेक एकदमै ठुलो हुने भएको भएर चाहिँ सर्ट फिल्म नबनाइकन सुरु गर्नु चाहिँ एकदमै गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सर्ट फिल्मबाट फिल्डको एक्सपिरियन्स, राइटिङदेखि लिएर र सिनेमा आफ्नो कसरी रिसिभ भयो र मैले कतिको काम गर्न सकेँ, आफूलाई एनालाइज गर्ने मिडियम चाहिँ सर्ट फिल्म नै हो जस्तो लाग्छ मलाई चाहिँ। जुनसुकै मेकरले पनि सर्ट फिल्म नबनाइकन फिचर फिल्म गर्नलाई गाह्रै हुन्छ होला। र स्टिल आफूले गर्न खोजेको काम, स्टिल आइडिया टेस्टदेखि लिएर सिनेमालाई मैले गरेको काम कसरी इभ्यालुएट भइरहेको छ र सँगसँगै फिल्डको एक्सपिरियन्स, यी सबै एनालाइज गर्न चाहिँ सर्ट फिल्म एउटा राम्रो मिडियम चाहिँ हो फिचर फिल्ममा जम्प गर्नको लागि चाहिँ। र सँगसँगै मैले त्यसमा टेस्ट गर्ने, हजुर, एज अ मेकर आफूले टेस्ट गर्ने, आफूले कतिको राम्रोसित स्टोरी टेल गर्न सके, यी सबै इभ्यालुएसन चाहिँ सायद सर्ट फिल्मले गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई टु दी पोइन्टमा छ नि, तपाईँलाई यो जस्तो सर्ट फिल्म बनाएकोले सावित्री बनाउनु भयो, हुन त तपाईँले चाहिँ के अरे कालो पोथीमा पनि तपाईँले चाहिँ राइटर एनालिस्टको रूपमा काम गर्नुभएको थियो, लाल पूर्जा पनि गर्नुभएको थियो। पर्टिकुलर पोइन्टमा के चिजमा चाहिँ तपाईँलाई सावित्रीले चाहिँ यो अहिलेको फिल्म डेभलप गर्नलाई चाहिँ तपाईँलाई एकदम धेरै मद्दत गर्यो के पोइन्ट चाहिँ तपाईँले एकदम धेरै त्यो प्रोसेसमा चाहिँ लर्न गरेको जस्तै तपाईँलाई अहिले फिचर फिल्ममा यो लेभलको एकदम इम्पोर्टेन्ट एउटा पोइन्ट चाहिँ कस्तो हेल्प भयो भने चाहिँ मैले के सोचेको थिएँ र के आउँदो रहेछ, यो पेपरमा भएको कुरा भिजुअली आउँदाखेरि फाइन प्रोडक्ट भएर आउँदाखेरि कस्तो आउँदो रहेछ त्यो इभ्यालुएट गर्नलाई चाहिँ मलाई त्यो फिल्मले एकदमै हेल्प गर्यो हैन। नत्र चाहिँ कस्तो हुन्छ भन्दा जुनै पनि आर्टिस्टको सिनेमामा मात्रै होइन, एउटा दिमागमा एउटा कन्सेप्ट हुन्छ, एउटा आइडिया हुन्छ, त्यो इमेजिनेसन जहिले पनि 100% हुन्छ। अनि त्यो आउटपुट, फाइनल आउटपुट भएर आउँदाखेरि कति पर्सेन्ट आउँछ र कति खेर जान्छ भन्ने कुरा चाहिँ त्यो खेर जाने कुरालाई कहिले पनि सोचिन्न के।
इमेजिनेसन जहिले पनि 100% गरिन्छ कि अनि त्यो एउटा अगाडि फिचर फिल्म भन्दा अगाडि एउटा सर्ट फिल्म गरिसकेपछि चाहिँ आफ्नो म कति पानीमा रहेछु, मैले कति अचिभ गर्न सक्दै रहेछु र यो प्र्याक्टिकल कुराहरूको एक्सपिरियन्स हुने रहेछ, त्यसले चाहिँ एकदमै हेल्प गर्यो खास। थ्याङ्क यू। राजेश चाहिँ निरञ्जनजी जस्तो सर्ट फिल्म बनाउनु भनेको नेपालमा चाहिँ फाइनेन्सियली चाहिँ तपाईँको धेरै जसोले के भन्छ भने बालुवामा पानी हाला जस्तो हो भनेर भन्छ होइन। तपाईँको न त्यो कुनै हलमा स्क्रिनिङ हुन्छ चाहिँ न तपाईँको कहीँबाट त्यो रिटर्न आउने सम्भावना छ इन्भेस्टमेन्ट होइन। त्यो चाहिँ नेपालको मात्रै अवस्था यस्तो हो कि चाहिँ वर्ल्डमै चाहिँ यो सर्ट फिल्महरूले यही खालको समस्या भोग्नुपर्छ के छ तपाईँको चाहिँ अब्जर्भेसन? बाहिरतिर पनि धेरैतिर घुम्नु भएको छ निरञ्जनजी? हुन चाहिँ अहिलेसम्म चाहिँ मैले पर्सनली चाहिँ 3टा सर्ट फिल्म बनाएँ होइन। ग्रेजुएसन जुन मेरो ग्रेजुएसन सर्ट फिल्मदेखि लिएर बिचको अर्को एउटा सर्ट फिल्म अहिले रिसेन्टली पोस्टमा छ। हुन चाहिँ सर्ट फिल्म को लेन्थ आफै सानो हुने भएको भएर चाहिँ होइन, अनि यो चाहिँ हलमा गएर स्क्रिनिङ हुन नसक्ने, थिएट्रिकल रिलिज हुन नसक्ने पोसिबिलिटी नभएको भएर चाहिँ यसबाट बजेट रिकुप हुन सक्ने पोसिबिलिटी चाहिँ एकदमै कम छ। तर अहिले सर्टेन एक्सटेन्टमा भिओडी प्लेटफर्महरूमा या सर्टेन मिडियमहरूमा चाहिँ बाट चाहिँ पैसा आउने पोसिबिलिटीहरू छ। तर सँगसँगै त्यो भनिरहँदाखेरि जुन हामीले भन्छौँ टप 10 फिल्म फेस्टिभल, ती फेस्टिभलहरूमा गएर स्क्रिनिङ हुँदाखेरि चाहिँ तपाईँको सिनेमा चाहिँ डिस्ट्रिब्युट हुन सक्ने पोसिबिलिटी चाहिँ छ। तर त्यसबाट आउने पैसा चाहिँ तपाईँले सिनेमामा इन्भेस्ट गरेको पैसाबाट चाहिँ खासमा केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। तर धेरथोर केही गर्न सकिन्छ होला। तर सँगसँगै हुन चाहिँ सर्ट फिल्मको इन्टेन्सन आफैमा पनि त्यो पैसा रिकुप गर्नलाई या त्यसको फाइनेन्सियल जुन तपाईँले इन्भेस्टमेन्ट छ त्यो रिकुप हुन त्यो उद्देश्यले नबनाउने भएको भएर चाहिँ मेनली चाहिँ त्यसले तपाईँको करियरलाई सपोर्ट गरोस् भन्ने उद्देश्य नै रहन्छ जस्तो लाग्छ र तपाईँले आफूले गर्ने एउटा एक्सर्साइज मात्रै हो। त्यही भएर त्यसको चाहिँ त्यस्तो धेरै पोसिबिलिटी, फाइनेन्सियल पोसिबिलिटी चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, मैले राजेशजीलाई पनि यही क्वेसन सोधेँ अघि, मैले यही क्वेसन सोध्न खोजेको थिएँ। राजेशजी जस्तो तपाईँले पनि 2-3वटा तपाईँ सर्ट फिल्म बनाइसक्नुभयो होइन, धेरैवटा फेस्टिभलमा पनि जानुभयो, त फाइनेन्सियली चाहिँ कतिको भाइबल हुन्छ यो सर्ट फिल्म बनाउने चाहिँ कुरा चाहिँ? वर्ल्डको प्र्याक्टिस के छ? बाहिर कहीँ कतै त्यस्तो खालले प्लेटफर्म छ जहाँ चाहिँ सर्ट फिल्महरू किन्छ, उनीहरूले कहीँ लगेर त्यसलाई चाहिँ सेटल गर्छ, त्यस्तो केही छ तपाईँले अब्जर्भ गर्नुभएको कुनै प्लेटफर्महरू? यस्तो छ अब बाहिरतिरको मैले जहाँसम्म बुझेअनुसार बाहिरतिर आफैमा सर्ट फिल्महरू चाहिँ विभिन्न गभर्मेन्ट सब्सिडीहरू अनि त्यसपछि अनि इन्भेस्टरहरूबाट चाहिँ फिल्महरू बन्छ। यहाँ इन्भेस्टर र त्यस्तो सब्सिडीहरू हामी भेटाउँदैनौँ। कहिलेकाहीँ त त्यो सर्ट फिल्म बनाउनको लागि आफै आफ्नो पकेटको के अरे पैसाहरू चाहिँ खर्च गर्नुपर्छ। र यसको फिल्म फेस्टिभलमा स्क्रिन सँगसँगै अब टेलिभिजन च्यानलहरू अनि त्यसपछि गएर कुनै अब यो के भन्छ कुनै यो मार्केटिङमा कुनै यो च्यानलहरूले किन्छ, त्यो त्यहाँबाट मात्र हामी रिटर्न गर्न सक्छौँ होला। थ्याङ्क यू भेरी मच राजेश। अघि नवीनजीले एउटा इन्ट्रेस्टिङ कुरा गरिरहनु भएको थियो कि अब यो चाहिँ मार्केट चाहिँ कम्प्लिकेटेड रहेछ भनेर चाहिँ भन्नुभएको थियो। नवीनजी सुनिरहनु भएको छ है? हजुर हजुर सुनिरहेछु। जस्तो के पनि देखिन्छ भने हजुर अहिले न्यू फिल्म मेकरहरूले जुन लेभलको फिल्म बनाइरहनु भएको छ त्यो फिल्म चाहिँ फाइनल्ली हलमा जाँदा चाहिँ अब अलिकति त्यो खालको रिसेप्सन पनि नपाउने अडियन्सबाट होइन। अब हलहरूले पनि सकभर अलिकति यो चाहिँ कुनै अब मतलब कमर्सियल टाइपको फिल्म मेकर हुन त फिल्म सबै कमर्सियल मान्छु म होइन। कमर्सियल फिल्म मेकरले चाहिँ यो निन्द्रा लाग्ने फिल्म चाहिँ मौलिक फिल्म भनेर यहाँ चाहिँ एकदम मिसगाइड भइरहेछ भनेर भन्ने खालको टिप्पणी पनि गर्नुहुन्छ होइन। तपाईँहरूलाई के लाग्छ जस्तो त्यो मार्केट र तपाईँहरूले बनाइरहेको फिल्मको बिचमा चाहिँ यो ग्याप के कारणले छ होला? किन यस्तो भइरहेछ कि तपाईँहरूले त्यो सोचे जस्तो रिसेप्सन पाइरहनु भएको छैन? फिल्मै कमजोर बनिरहेछ अथवादेखि हामीले अडियन्सलाई हाम्रो कन्टेन्ट चाहिँ कम्युनिकेट गर्न सकिरहेको छैन? के लाग्छ तपाईँलाई? अनेस्टली स्पिकिङ हामी एज अ मेकर पनि त्यति पक्का चाहिँ भएको छैनौँ, हामी नयाँ नै छौँ होइन।
सो फर्स्ट थिङ चाहिँ प्रोडक्टमै आउँछ नि त, जे कुरा पनि प्रोडक्टबाट स्टार्ट हुन्छ मार्केटिङको 4 P's अनुसार नै। सो हाम्रो साइडबाट भन्नुपर्दा हाम्रो पनि धेरै कमजोरी छ, हाम्रो प्रोडक्ट नै त्यति पर्फेक्ट बनाउन सकेको छैन, किनभने हाम्रो लर्निङ पनि त्यति राम्रो छैन जस्तो लाग्छ मलाई चाहिँ। सबैको नभनौँ, सेलेक्टेड फ्यु, म आफूलाई चाहिँ त्यसरी जज गर्छु भन्न। त्यतिखेर पनि मैले प्रोडक्ट नै अलिकति मेरो मार्केट नबुझिकन बनाएँ कि जस्तो लाग्यो। अनि कति धेरैको कमजोरीहरू फिल्म बनिसकेपछि मैले रियलाइज गरेँ। अनि त्यसपछि जब मार्केटमा जाने बेलामा चाहिँ मार्केटिङको धेरै आस्पेक्टहरू हामीले नबुझिकन नै हतार प्रडक्ट बनायौँ, तर अब त्यसलाई न कसरी ब्रान्डिङ गर्ने, त्यसलाई कसरी प्रमोट गर्ने भन्ने हाम्रो स्ट्राटेजीहरू हुँदाहुँदै पनि त्यसलाई अप्लाई गर्नै सकेनौँ क्या हामीले। सो त्यसमा चाहिँ हाम्रो ल्याक अफ पर्सनल रिलेसनसिप मार्केटमा त्यो पनि एकदम कमजोर थियो। 2-3जना ह्यान्डफुल अफ मान्छे चिनेर केही पनि हुँदैन, यहाँ धेरै ठुलो कनेक्सन चाहिन्छ भनौँ न। अनि त्यो पनि भयो। अनि अब टेलिभिजनको लागि प्रमोसनको लागि हामीलाई कति बजेट छुटाउनु पर्थ्यो भन्ने त्यो कुराहरू पनि हामीमा नलेज त्यति रहन्छ। पछि त्यो बजेटहरू निकाल्दै जाँदा लगभग फिल्मको हाफ अफ द फिल्मको बजेट चाहिँ हाम्रो प्रमोसनमै खर्च हुनुपर्ने रहेछ कि, जुन हामीसँग थिएरै थिएन। त्यो लाग्ने चिज नै रहेछ। अनि हामी त्यो आस्पेक्टलाई चाहिँ एकदमै नेग्लेक्ट गर्छौँ क्या। प्रोडक्ट राम्रो भएपछि मान्छे मेरो पसलमै आएर किन्न आउँछ भन्ने जुन धारणा छ हाम्रो, त्यो चाहिँ एकदम रङ हो क्या। हामीले त्यसलाई बेच्नलाई त्यो कम्युनिकेसन्सहरू पनि एकदम स्ट्रङ बनाउनुपर्छ क्या। जुनै पनि जस्तोसुकै राम्रो प्रोडक्टलाई पनि सेल गर्नलाई, कन्ज्युमरसँग पुगाउनलाई त्यो कम्युनिकेसन चाहिँ एकदम स्ट्रङ, त्यो पनि एउटा स्ट्राटेजी पहिल्यैदेखि नै डेभलप गर्नुपर्छ। आफूले कस्तो खालको फिल्म बनाउँदै हुनुहुन्छ, हरेक प्रोडक्टको कस्टमर चाहिँ हुन्छ क्या। जस्तोसुकै फिल्म बनाउनुहोस्, त्यसको भ्युवर कता न कता हुन्छ। उहाँहरूसँग तपाईँको फिल्म बनेको छ भन्ने मेसेज जानु चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो च्यानलहरू चाहिँ फिल्म अनुसार फरक पर्दो रहेछ भनौँ न। तपाईँको कस्तो खालको फिल्म छ त्यो अनुसारको कम्युनिकेसन हुनु पऱ्यो, राइट अडियन्सका पुऱ्याउनलाई त्यही अनुसारको स्ट्राटेजी हुनु पऱ्यो। त्यो कुराको डिजाइनमा चाहिँ हामी फिल्म मेकर एकदम विक छौँ भनौँ न। मलाई चाहिँ पर्सनली त्यस्तो लागेको छ, मेरो एक्सपिरियन्सले पनि त्यही नै। जस्तो तपाईँको फिल्मले त क्रिटिक्सहरूबाट चाहिँ अपाले आएकै थियो, धेरैले मन पनि पराएकै थियो, राम्रै चिजहरू पनि लेखेकै थियो नि होइन। तपाईँकोमा त अब यिनीहरूले त्यति बेला राय समाल पनि हुनुहुन्थ्यो, निश्चल बस्नेतले पनि इन्डोर्स गर्नुभएको थियो फिल्म त होइन। हजुर, तर पनि के कनेक्सन भेटिएन भने जस्तो लाग्छ तपाईँलाई? कि अडियन्सको साइडबाट तपाईँले आफ्नो पार्टबाट, फिल्म मेकरको पार्टबाट तपाईँले एडमिट गर्नुभयो कि हामीले अलिकति मार्केटिङको एप्रोच चाहिँ जानेनौँ भनेर? अडियन्सको साइडबाट के छ ल्याप्सेसहरू कि हामीले अलि अडियन्सलाई चाहिँ अडियन्सको फिल्म लिट्रेसी बढाउनलाई अलिकति काम गर्न सकेका छैनौँ, त्यो बाँकी छ गभर्मेन्टको साइडबाट भने जस्तो तपाईँलाई लागेन, फिल भएन? म चाहिँ खासै दोष अरूलाई दिन मन लाग्दैन होइन, तर सर्टन कुराहरू छ, सबैको विकनेस छ। तर हाम्रो साइडमा चाहिँ हाम्रो विकनेस के भएको थियो भने हजुरहरूले सबैले राम्रो भनिदिनु भयो फिल्म होइन, जस्ट फिल्म सर्कलको मान्छेहरूले राम्रो भनिदिनु भयो, उहाँले लेखिदिनु भयो। बट त्यो कुरा चाहिँ अरू जेनरल जो फिल्म इन्डस्ट्रीबाट बाहिर हुनुहुन्छ, जसले चाहिँ उहाँहरूले भन्नुभएको कुराहरू डाइरेक्टली सुन्नुहुन्न, त्यस्तो त्यो ठाउँमा चाहिँ हामीले आफ्नो मेसेजहरू पुऱ्याउन सकेनौँ क्या। हाम्रो फिल्म अथवा कस्तो थियो भने त्यो कुराहरू चाहिँ अलि लार्जर अडियन्समा हामीले त्यो मेसेज जुन सुरुको दिनहरूमा जुन राम्रो छ भन्ने कुराहरू आएको थियो, त्यो कुरा चाहिँ हामीले ठुलो अडियन्समा पुऱ्याउन सकेनौँ क्या। त्यतातिर हाम्रो मार्केटिङको विकनेस, मेरो फिल्मको कुरा गर्दैछु म। अनि त्यो हुँदाहुँदै अनि जुन लेभलको हाम्रो पब्लिकेसन्सहरूमा हाम्रो फिल्मको बारेमा लेखिनु पर्थ्यो, त्यो कुरा पनि टाइममा आइदिएन। त्यसमा चाहिँ हामीले धेरै ठाउँबाट सपोर्टहरू चाहिँ अलिकति पाएनौँ क्या जर्नलिस्टहरूबाट। भन्नाले हामीले राइट जर्नलिस्टहरू छानेनौँ त्यतिखेर। मैले अघि पनि भने हाम्रो विकनेसहरू थियो भनेर। लाइक मैले जर्नलिजममा चाहिँ त्यस्तो कम्पेन गर्न खोजेको होइन कि हामी आफैले चाहिँ राइट जर्नलिस्टहरू जसले फिल्मलाई एउटा सक्सेस बनाउनलाई जुन ठुलो भूमिका निभाउनुहुन्छ, त्यो त्यहाँनिर पनि हाम्रो राइट कम्युनिकेसनहरू भएन क्या। सो म चाहिँ अब भनौँ न, अब जसले पनि फिल्म बनाउँदै हुनुहुन्छ, फिल्म बनाउँदै त्यो आस्पेक्टहरू पनि एकदम ध्यान दिनु एकदम जरुरी छ भन्छु क्या। राइट मोड अफ कम्युनिकेसन, राइट पिपल, फिल्म चलाउनलाई चाहिँ त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। फिल्ममा हामीले बनाइरहेको राम्रो प्रयास गरिरहेको छौँ, राम्रो बनिरहेछ, तर त्यो राम्रो हुँदाहुँदै पनि हामीले अडियन्स सामु हाम्रो फिल्मको बारेमा राम्रोसँग मेसेजै पुऱ्याउन सकिरहेको छैनौँ कि। हजुर सुजितजी, तपाईँले नवीनजीको कुरा सुनिहाल्नुभयो होइन?
म एकदम सुनेर म एकदम सिक्दैछु एक खालको होरिफाइङ पिक्चर प्रस्तुत गर्नुभयो उहाँले, आफ्नो चिज पनि एडमिट गर्नुभयो। त तपाईँले चाहिँ यो चिजलाई कसरी अब्जर्भ गर्नु भएको छ? तपाईँ कतिको प्रिपेयर्ड हुनुहुन्छ? तपाईँ अब रिसेन्टली आउनेवाला तपाईँकै फिल्म छ, सायद अब वर्ल्डको फेस्टिभलहरू घुमिसकेपछि नेपालमा त रिलिज गर्नु नै हुन्छ होला। के छ तपाईँको म चाहिँ यो कुरा कसरी हेर्छु भने हाम्रो नेपालमा अघि भिजुअल लिट्रेसीको कुरा गर्दै हुनुहुन्थ्यो सरले। भिजुअल लिट्रेसी एकदम कमजोर छ हैन। सिनेमाको जुन अडियो भिजुअल जुन ल्याङ्ग्वेज हुन्छ, एउटा यति थरी ल्याङ्ग्वेजहरू मात्रै एउटा ल्याङ्ग्वेज हो सिनेमा हैन। हामीले केही कुरा एक्सप्रेस गर्न, केही कुरा कम्युनिकेट गर्न खोजिरहेको हो। हाम्रो टार्गेट मान्छेहरूसँग आएर मलाई यो कुरा फिल भयो, मलाई यो कुरा भन्न मन लाग्यो, मैले के कम्युनिकेट गर्न खोजिरहेको हो। अब त्यो कम्युनिकेट गर्ने ल्याङ्ग्वेज यस्तो छ, मेरो समाजमा जुन समाजमा मैले यो देखाउन खोजिरहेको छु, यो ल्याङ्ग्वेजसँग फ्यामिलियर मान्छेहरू एकदम कम हुनुहुन्छ। यो भन्दै गर्दा मैले मेरो समाजको, मेरो अडियन्सलाई दोष दिन खोजिरहेको होइन कि यो यस्तो छ भनेर भन्न मात्र खोजिरहेको, किन भएनस् भनेर कम्प्लेन गर्न खोजेको होइन हैन। त्यो भएपछि कस्तो हुँदो रहेछ भने अलिकति कम्प्लिकेटेड कुरा हाम्रोमा के समस्या छ भन्दाखेरि, मैले अलिकति कम्प्लिकेटेड कुरा गरिदिएपछि म आर्टिस्टिक पोइन्ट अफ भ्यूबाट कुरा गर्ने मान्छे, म आर्टिस्ट, म कलाकार भन्ने एउटा फरक सोचाइ छ क्या। अनि यो कुरालाई म के भन्छु भन्दा, मलाई चाहिँ कस्तो लाग्छ भने जति सक्यो सिम्प्लिसिटीमा जाउँ, सजिलो गरी कुरा भन्छौँ हैन। सजिलो कुरा जति सजिलोसँग भनिन्छ त्यति सजिलो हुन्छ बुझ्नलाई हैन। त्यो भएर म सिम्प्लिसिटीलाई चाहिँ म एकदमै बल गर्छु। मैले अहिले गरेको फिल्ममा पनि मलाई के कारणले मलाई कन्फिडेन्स आयो भन्दाखेरि, मेरोमा कम्प्लिकेसन केही छैन, सल्ल गएको छ। यो नबुझ्ने भन्ने कुरा हुँदैन, मन नपर्नु र नपर्नु बेग्लै कुरा हो सर हैन। त्यही भएर सिम्प्लिसिटीमा बल गरेपछि चाहिँ अलिकति बुझाउन सजिलो होला कि भन्ने चाहिँ मलाई यसमा एकदम अलिक प्रायोरिटी दिन्छु सर म चाहिँ यसमा। अब आयो मार्केटिङको कुराहरू, अब त्यसमा प्लानिङहरू गर्न बाँकी नै छ। अरूको चाहिँ हालत देखेर घरिघरि तपाईँ चाहिँ कतिको तर्सिनु भएको छ छैन? कहिलेकाहीँ त्यो सिचुएसन कहिलेकाहीँ कल्पनामा आएको छ कि छैन तपाईँको भन्न खोजेँ मैले। यो त फ्रिक्वेन्टली आउँछ सर। किन भन्दा सुटिङकै क्रममा पनि नवीनजीले भन्नुभएको जस्तै जति नयाँ मेकरहरूको प्रायः सबैको त्यही हुन्छ। अब अरूको नहोला हैन, नवीनजीको अरूहरू पनि एक्सपिरियन्स सुन्दाखेरि जे सुनिरहेको छ, म पनि त्यो त्यही अनुभवमा परेँ हैन। कस्तोमा जति प्लान गरेर गइन्छ त्यहाँ सबै नयाँ एक्साइटमेन्टमा गइन्छ, नयाँ जोस जाँगर बोकेर गइन्छ, नयाँ सेन्टिमेन्ट बोकेर गइन्छ, एउटा फिल्म बनाउनुपर्छ है भनेर गइन्छ। अब त्यो चाहिँ फिचर फिल्म भनेको चाहिँ यति लङ टाइमसम्म जान्छ, यति प्रेसर हुन्छ, त्यो सेन्टिमेन्ट भत्किहाल्छ 2-4 दिनमै। जब चाहिँ तरकारीमा चाहिँ मटन चिकन आउँदैन त्यसपछि यो भत्किहाल्छ क्या। त्यो यो प्र्याक्टिकल कुराहरू हुन्छन् त्यसपछि हैन। अनि त्यसपछि यो सेन्टिमेन्टले गाइड भएर हामी जान्छौँ प्रायः म्याक्सिमम मेकरहरू, नयाँ मेकरहरू जुन छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मिसम्यानेज भइदिन्छ। त्यस्तै भयो नवीनजीको जस्तै भयो, मेरो पनि सुटिङ गर्दै जाँदा यति लफडा भयो कि के गर्ने भने त मलाई अहिले होइन, सुटिङ गर्दा गर्दै नै आएको यो सोचाइ हो सर। त्यो यो सुटिङदेखि अहिलेसम्म यतिपल्ट आइसक्यो कि ओहो के हुने हो त्यो फ्रिक्वेन्टली आइरहन्छ सर। तर अबको फेजमा आइपुग्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि, अब जेसुकै होस् न, मैले अनेस्टली मेरो एटेम्प्ट गरिहालेँ। जे हुन्छ राम भरोसा भने जस्तो, राम भरोसा भनेर आफ्नो एटेम्प्ट गर्न चाहिँ छोड्ने होइन, तर आफूले सक्दो गर्ने हो। त्यो नतिजा के होला भनेर प्यानिक हुन थाल्यो भने जति आउटपुट निकाल्न सकिन्छ त्यो प्यानिकले गर्दा त्यो आउटपुट पनि निक्लिँदैन हैन। त्यो कारणले गर्दाखेरि कति बनाएर सरेन्डर गर्नुपर्ने रहेछ सर। हजुर हजुर। निरञ्जनजी जस्तो छ नि नेपालमा अब फिल्म मेकिङको प्रोसेस चाहिँ बाँकी वर्ल्डको भन्दा फरक छ भनेर भन्छ। मलाई थाहा छैन, वर्ल्डको प्र्याक्टिस मैले त्यति धेरै हेरेको छैन होइन, सुने अलिअलि पढाए मात्रै हो होइन। जस्तो मैले कहाँ चाहिँ इङ्गित गर्न खोजेँ भनेदेखि, तपाईँको एउटा डिरेक्टर चाहिँ तपाईँको स्पट बोयदेखि तपाईँको चाहिँ के अरे ब्रोकरदेखि लिएर सब चिज बन्नुपर्छ क्या होइन। तपाईँको फाइनेन्सर खोज्नेदेखि लिएर त्यो प्रोड्युसर रन गर्नेदेखि लिएर भोलि तपाईँको अघि नवीनजीले भने जस्तो भोलि तपाईँको मार्केटिङ गर्नेदेखि लिएर त्यो सबै चिजमा चाहिँ डिरेक्टरै इन्भल्भ हुनुपर्छ कि होइन। त्यो प्र्याक्टिसले हाम्रो फिल्म मेकिङको प्रोसेसलाई चाहिँ कि यो फिल्म मेकिङको प्रोसेस यो सही छ, नेपालमा जुन प्र्याक्टिस चलिरहेछ त्यो फिल्म मेकिङ प्रोसेस सही छ, त्यसले हामीलाई बेटर आउटपुट निकाल्न अथवा बेटर फिल्म क्रिएट गर्नलाई यो प्रोसेसले हामीलाई पुग्छ कि यसमा अलिकति केही चेन्जेसहरू गर्नुपर्छ? हो,
हुन चाहिँ मेरो फिचर फिल्मको एक्सपिरियन्स चाहिँ छैन सायद नवीन सर र सुजित दाइको जति म प्रोसेसमै छु बनाउने उसमा। हुन चाहिँ जुन यो फाइनेन्सियल या प्रोड्युसिङको कुराहरू छ त्यसमा चाहिँ धेरै केसमा डिरेक्टरहरू इन्भल्भ हुनु पनि पर्छ, भइरहेको पनि छन् होइन। र कति केसमा गएर फाइनेन्सिङ पोसिबिलिटीहरू स्टप भएर कति केसमा त डिरेक्टरहरू आफैले पनि पैसा हालेर त्यो थुप्रो एक्जाम्पलहरू छन् त्यसमा होइन। अनि हुन चाहिँ हामीसँग जुन हामी कन्भेन्सनल वेले सिनेमा बनाइरहेको छौँ त्यसमा चाहिँ प्रोड्युसरको जिम्मेवारी के हो, डिरेक्टरको जिम्मेवारी के हो, अरूको जिम्मेवारी के हो, हामी एकदमै अनक्लियर वेमै सिनेमा बनाइरहेको छौँ कि जस्तो लाग्छ। तर सँगसँगै मेकरले अरू थुप्रो रेस्पोन्सिबिलिटी लिन पनि सक्छ। हुन चाहिँ सिनेमामा कहिले काहीँ डिरेक्टर आफै एडिटर पनि भइरहेको हुन्छ, कहिले स्क्रिप्ट राइटर पनि भइरहेको हुन्छ। तर यी फाइनेन्सियल कुराहरूले चाहिँ डिरेक्टरलाई चाहिँ अझै ट्रबल थप्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ सिनेमामा डिरेक्सनको कुरा हेर्दा हेर्दै बजेटको कुराहरूले चाहिँ अरू इस्युजहरू पनि लिएर आउँछ कि तपाईँ त्यो इन्भल्भमेन्ट हुँदैन कि जस्तो लाग्छ। तर मलाई चाहिँ यो कल्चर नै त्यसरी नै बसेको छ कि जस्तो लाग्छ नेपालको कन्भेन्सनल सिनेमा मेकिङको अप्रोच चाहिँ। जुन अब तर त्यसले अहिले त्यसमा फेरि तपाईँसँग फेरि आउँला हामी यो विषयमा। जस्तो राजेशजी फेरि त्यही कि जस्तो तपाईँको फिल्म चाहिँ बुसानमा पनि गएको छ, अर्को बर्लिन कि कान्समा केमा गएको थियो तपाईँको? बर्लिनमा पनि गएको थियो होइन। कोही चाहिँ फाइनेन्सर आयो, प्रोड्युसर नभनौँ, कोही फाइनेन्सर आयो, ल राजेशजी तपाईँले राम्रो सर्ट फिल्म बनाउनु भएछ, ल तपाईँ मस्त फिचर फिल्म बनाउनुहोस्, म पैसा हाल्छु भनेर कोही आयो? अब फिचर फिल्मको प्रोसेसमा छु। योभन्दा अगाडि म चाहिँ सेकेन्ड सर्ट फिल्मकै प्रोसेसमा इन्गेज थिएँ। अब फर्स्ट जालगेडी फर्स्ट सर्ट फिल्म देखाइसक्यो भने र त्यसपछि एसियन फिल्म एकाडेमीमा जाँदै गर्दाखेरि केही प्रोड्युसरहरूसँग भेट भएको थियो र त्यो जालगेडी हेरिसक्नु भएका प्रोड्युसरहरूले उहाँ पनि हामी इन्भेस्ट गर्छौँ, साथसाथै इन्भेस्ट मात्र नभएर अब बाहिरतिर चाहिँ प्रोड्युसरहरू एकदमै क्रिएटिभली इन्भल्भमेन्ट होल प्रोसेस टप टु बटम उहाँ पनि इन्भल्भ भएर फिनान्स सँगसँगै उहाँहरू चाहिँ क्रिएटिभली कसरी यसलाई चाहिँ सेपअप दिने र यसलाई चाहिँ कसरी मार्केटिङ गर्ने भन्ने कुरामा पनि एकदमै चिन्तित हुनुहुन्छ उहाँ प्रोड्युसरहरू। र यसो क्रममा इन्टरनेसनल फेस्टिभलहरूमा जाँदै गर्दाखेरि धेरै इन्भेस्टरहरू पनि चाहिँ कोलाबोरेट भएर, धेरै प्रोड्युसरहरू पनि कोलाबोरेट भएर ल अब अपकमिङ जुन प्रोजेक्टहरू छ त्यसको आइडियाजहरू के हो भनेर इन्फर्मल्ली सेयर गर्ने र सेयर गरिसक्यो भनेपछि यदि उहाँलाई मन पर्यो अथवा क्युरियस भयो भनेपछि इन्भेस्ट गर्ने चाहिँ भइरहेको थियो। र सेकेन्ड फिल्म चाहिँ हङकङको प्रोड्युसरले पनि इन्भेस्ट गर्नुभयो, सँगसँगै अब फ्रान्सको इन्भेस्टरहरूले पनि चाहिँ र प्रोड्युसरले पनि के अरे इन्भेस्ट गर्नुभयो। र फिनान्स जम्मा गर्नको लागि मैले अर्को एउटा चाहिँ उपाय पनि अप्नाएको थिएँ। अहिले चाहिँ लोकल गभर्मेन्ट छ, जुन लोकल गभर्मेन्टले केही कुराहरूको चाहिँ पावर युज गरिरहेको छ। जस्तै कला संस्कृतिको बारेमा एउटा टाइटल हुन्थ्यो, त्यो टाइटललाई मैले लबिङ गरेर अब फिल्म बनाउनु नै थियो, बाहिरबाट कलेक्ट भएको जुन फिनान्स छ त्यो इन्भेस्ट सँगसँगै नपुग चाहिँ मैले चाहिँ लोकल गभर्मेन्टसित के अरे लबिङ गरेर त्यहाँबाट पनि अब फिल्म कम्प्लिट गरिएको थियो। अब फिचरमा त्यसरी इन्भेस्ट गर्ने भन्दा पनि अब पहिलो प्रथम हाम्रो चाहिँ प्रयास नै के हुन्छ भने इन्टरनेसनल फन्डहरू कसरी हामीले त्यो हात पार्ने र अन्तिममा हाम्रो फिल्मको टोटल बजेटमा अपुग कति छ त, त्यो अनुसारको फेरि इन्भेस्टरहरू चाहिँ हामीले खोज्ने प्रक्रिया भएको हुनाले अहिले म चाहिँ बिगिनिङ प्रोसेसमा त्यो फन्डको लागि मात्र अहिले चाहिँ प्र्याक्टिस गरिरहेको छु। तर अब कथा भन्छु भनेर हिँडेको मान्छे त कति बेला अब विदेशीले देलाएर चाहिँ म फिल्म बनाउँछु भनेर पनि नखुर्ला नि त होइन? के हुन्छ निरञ्जनजी? राजेश कन्टिन्यू गर्नुभयो हुन्छ ल। त्यो यस्तो हुन्छ, सर्ट फिल्म एकदमै थोरै अमाउन्ट अथवा थोरै बजेट भएको कारणले गर्दा फिल्मको पनि कुरा गरे इन्भेस्टरहरूलाई त्यो इन्भेस्ट गर्ने कुराहरूमा त्यति समस्या भएन। तर फिचर फिल्मको कुरा गर्नु पर्दाखेरि इन्भेस्ट त्यो अमाउन्ट नै एकदमै ठुलो हुन्छ। त्यो अमाउन्ट ठुलो भइरहँदाखेरि अब यसरी इन्भेस्ट गरिदिनु भन्दा पनि अब इन्भेस्ट गरिदिनु भन्दाखेरि पनि त्यहाँबाट आउने उत्तर त्यही नै हो, फर्स्ट प्रायोरिटी भनेको फन्डको लागि नै अब के अरे प्र्याक्टिस गर्ने भन्ने कुरा नै ठोकिएर आउन जान्छ होला। तपाईँ हजुर थ्याङ्क यू राजेश।
जस्तो नवीनजी जस्तो तपाईँले त अब एउटा फिल्म रिलिज पनि गरिसक्नुभयो पनि गर्नुभयो होइन अरू स्टेक होल्डर छ नि जस्तो यो फिल्म मेकिङलाई चाहिँ तपाईँको गर्ने प्रमोट गर्ने स्टेक होल्डरहरू जस्तो चलचित्र विकास बोर्ड भयो अथवा अरू अनअफिसियल चिजहरू होला अरू स्टेक होल्डर्स मिडिया होला ऊ होला त्यो चिजहरूको भूमिका चाहिँ के छ यो नेपाली फिल्मको प्रमोसनमा त्यो स्टेक होल्डर्सहरूको चाहिँ रोल के खालको हो तपाईँले चाहिँ अब्जर्भ गर्नुभएको छ कस्तो छ तपाईँ कतिको सन्तुष्ट हुनुभयो त्यो फिल्मको प्रक्रियामा अब उहाँको भूमिका त एकदमै इम्पोर्टेन्ट नै हो होइन 80% भूमिका उहाँको हुन्छ भनौँ न तर एउटा कुरा चाहिँ के छ भने हाम्रो फिल्मको मार्केट जति छ फाइनेन्सियल इकोनोमिकली भनौँ त्यसको हिसाबले चाहिँ इट्स भेरी एक्सपेन्सिभ लाइक त्यसरी क्यालकुलेट गर्ने हो भने चाहिँ हाम्रो मिडियामा जुन प्रमोसनको खर्चहरू छ एकदमै एक्सपेन्सिभ नै छ कि अनि अब त्यस्तो खासै फिल्म मेकरहरूलाई त्यस्तो खालको सहुलियत त्यस्तो पनि केही पनि छैन भनौँ अनि जसरी तपाईँको अरू प्रडक्टहरूको प्रमोसनको जति खर्च लाग्छ त्यस्तो नै खर्च लाग्छ हाम्रो फिल्म इन्डस्ट्रीमा भनौँ न जुन चाहिँ रिलेटिभली मार्केट इज भेरी स्मल भनौँ न नेपालमा चाहिँ रोल इज भेरी इम्पोर्टेन्ट हजुर हजुर अच्छा मैले त्यही हाम्रो छ नि जस्तो विश्वको सिनेमा जस्तो आजभोलि हामी कोरियन फिल्म इन्डस्ट्रीको कुरा गर्छौँ प्यारासाइटको कुरा गर्छौँ होइन अथवा अरू तपाईँको कुरा गर्ने हो भने चाहिँ त्यहाँ कहीँ न कहीँ गभर्मेन्टको इन्टरभेन्सनबाट त्यो सबै चिजहरू पोसिबल भएको छ कि त्यो त्यहाँ जुन जुन कन्ट्रीहरूको फिल्म इन्डस्ट्री आज जुन ठाउँमा पुगेको छ कोरिया भयो अथवा चाहिँ त्यो कुरामा चाहिँ अब मैले खासै केही देख्दिनँ केही त्यस्तो एक्सन लिएको केही देख्दिनँ जस्तै हाम्रो कल्चरल फिल्महरू बन्नुपर्छ भन्ने हरेक कन्ट्रीमा एउटा आफ्नो कल्चरलाई प्रमोट गर्ने आफ्नो देशको स्टोरीहरूलाई प्रमोट गर्ने खालको फन्ड छुट्याएर आएको हुन्छ गभर्मेन्टले नेपालमा छ कि छैन आई थिङ्क छ भने चाहिँ सुनेको छु तर त्यसको बारेमा यहाँ फिल्म मेकरहरूलाई थाहा छ 90% फिल्म मेकरलाई त्यसको बारेमा थाहा पनि छैन र छैन जस्तो मलाई लाग्छ सुजितजी के भन्नुहुन्छ तपाईँलाई थाहा छ यसको बारेमा सुजितजीले पनि भन्नुभयो हुन्छ के अरे निरञ्जनजीले पनि भन्नुभयो हुन्छ हाम्रो कल्चरल फिल्महरू प्रमोट हुने खालको फन्ड हाम्रो गभर्मेन्टले छुट्याएको छ मलाई यसको त्यति स्योर चाहिँ छैन मलाई छैन जस्तो लाग्छ निरञ्जन भन्न निरञ्जन पछि हुन चाहिँ इन्डिपेन्डेन्ट सिनेमाहरूलाई चाहिँ ग्लोबली थुप्रो देशहरूले सपोर्ट चाहिँ गरिरहेको हुन्छ स्टिल मैले थाहा पाएको रिफरेन्स अनुसार चाहिँ स्क्यान्डिनेभिया रिजनमा चाहिँ त्यहाँ चाहिँ खासमा ट्याक्सी ड्राइभरको लाइसेन्स रिन्युअल कस्टले चाहिँ इन्डिपेन्डेन्ट सिनेमाहरूले चाहिँ सपोर्ट गरिन्छ भन्ने मैले पढेको थिएँ होइन तर स्टिल हाम्रो देशमा चाहिँ त्यस्तो खालको सपोर्ट कुनै पनि छैन जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ तर छैन भन्दा पनि केही समय अगाडि थियो जस्तो चाहिँ लाग्छ जब चाहिँ स्पेसल सिनेमा भनेर चाहिँ सिनेमा बनिसकेपछि रिलिज भइसकेपछि चाहिँ एउटा अवार्ड दिइन्थ्यो क्यारे तर प्रोडक्सनको फेजमा र सिनेमा बन्नलाई मोटिभ गर्नको लागि चाहिँ कुनै पनि सपोर्ट छैन जस्तो लाग्छ स्टिल अहिलेसम्म पनि नेपालमा चाहिँ मैले पनि अहिलेसम्म त्यो जानकारी पाएको छैन कतै छ भन्ने यो हाम्रो ट्रेन्ड नै त्यस्तो छ हाम्रो सरकारी संयन्त्र जब कतै खेलाडीले जितेर आएपछि 2-2 लाख पुरस्कार दिने कतै फेस्टिभलमा गएर आइसकेपछि सम्मान गरिदिने तर त्यो बनाउनलाई कति दुःख भयो त्यो प्र्याक्टिस गर्न कति भयो त्यो बुझ्ने खाली मान्छेहरू छैनन् त्यो संयन्त्र छैन होइन त्यो एकदम दुःखद कुरा हो हामी उल्टो बाटो छौँ के सर खास कस्तो हुन्छ भने संसारमा काहीँ पनि अझ स्पेसली यो आर्ट सेक्टरमा संसारमा काहीँ पनि कसैलाई तँ यो गर्न पाउँदैनस् भन्ने हुँदैन कि एउटा कलाकारलाई तैँले फिल्म बनाउन तँलाई यो योग्यता पुगेको छैन भनेर कसैले बाउन्ड्री लाउन मिल्दैन क्या त्यो कुरा अब हाम्रोमा चाहिँ क्वालिटी सिनेमा बनेन भनेर यति गरे मान्छेले फिल्म बनायो भने क्वालिटी बन्छ भनेर त्यो जसरी बाधा अडचन राखिन्छ क्या त्यो चाहिँ एउटा जेन्युन मान्छेलाई धेरै त्यसले अप्ठ्यारो पारिदिरहेको हुन्छ क्या त्यो उल्टो बाटो त्यो त सरासर उल्टो बाटो भयो कि त्यो उल्टो बाटो हिँड्नुभन्दा एउटा सरकारी संयन्त्रले खोजेर को चाहिँ पोसिबल मेकरहरू छ त्यसलाई क्युरेटिङ गरेर हेल्प गरेर सपोर्टिङ गर्यो भने जब राम्रो सिनेमाको राम्रो सिनेमाहरू बढ्न थाल्छ त्यो कमजोर सिनेमाहरू आफै बिस्तारै नम्बर अफ सिनेमा कम हुँदै जान्छ नि त यो सोझो बाटो नहिँडेर हामी जहिले पनि उल्टो बाटो हिँड्छौँ क्या अनि त्यो गर्दाखेरि चाहिँ यो प्रोग्रेस हुने चाहिँ यो उनै देखिन्न क्या खास यो अहिले जेन्युन इफोर्टै होइन क्या खास यो अन्धाधुन्दामा जहाँ हान्यो लाग्यो भने लाग्यो लागेन भने लागेन भन्ने पाराको काम भइरहेको हुन्छ क्या यसरी त अब जस्तो कसरी त्यो चाहिँ इन्डस्ट्री चाहिँ अगाडि जाला त यो खालकोले
अब अहिले धेरै आशाका किरणहरू देखिएको अवस्था हो, किन भन्दा अहिले जुन टाइपका कथाहरू आउँदैछन्, अब गभर्मेन्टको सपोर्ट नहुँदाखेरि पनि मेरै कति साथीहरूले एउटा अनेस्ट एटेम्प्ट, अनेस्ट आफ्नो कथा भन्नलाई चाहिँ धेरै दुःख गरेर, धेरैतिर लबिङ गरेर, पैसा जुटाएर त्यो टाइपको स्टोरी टेलिङहरू आइरहेको छ। विगत 5-7 वर्षबाट यसो हेर्ने हो भने पनि थिएन। पहिला एउटा नेपाली कथामा फिल्म बनेकै थिएन भन्दा पनि फरक। अब त्यो भन्दा फेरि अलि अर्कै मिनिङ देला, पहिला पनि राम्रा फिल्महरू नबनेका होइनन्, तर बिचमा जसरी भ्याकुमै भयो राम्रो फिल्मको, बलिउडको कपी पेस्ट भन्दा अरू केही पनि भएन। अब अहिले आएर चाहिँ निकै राम्रा सिनेमाहरू बन्दै गइरहेको छन्। यसले चाहिँ निकट भविष्यमा चाहिँ राम्रै नतिजा लिएर होला भन्ने आशा गर्न सकिन्छ। इभन अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा पनि राम्रो उपस्थिति जनाउँदै गइरहेको अवस्थामा राम्रो हुन्छ जस्तो भन्ने चाहिँ एउटा आशा गर्न सकिन्छ होला जस्तो लाग्छ। निरञ्जन के अरे के थप्न चाहनुहुन्छ? मलाई चाहिँ सायद आफ्नै उसबाट भए पनि, आफ्नै एनर्जीबाट भए पनि सिनेमा चाहिँ जुन विगत 4-5 वर्षदेखि जसरी बनिरहेको छ, सायद क्लियर ट्रान्सफर्मेसन चाहिँ मलाई चाहिँ हाइवेबाट जस्तो लाग्छ। दीपक रौनिया दाईको हाइवे पछि चाहिँ बिचमा हुनु त त्योभन्दा अगाडि पनि थियो, तर त्यसपछि केही समय ग्याप पनि थियो। के अरे सायद नवीन सुब्बा सरको के अरे नुमाफोङ पछि फेरि त्यो कन्सिस्टेन्ट थिएन के अरे। तर हाइवे पछि चाहिँ लगातार सिनेमा एटलिस्ट वर्षमा एउटा या दुईटा भए पनि सिनेमा चाहिँ आइरहेको छ। तर आफ्नै प्रयत्नले भने पनि सिनेमाहरू चाहिँ बनिरहेको छ। तर केही समयपछि सायद गभर्मेन्टको सपोर्ट भइदियो भने चाहिँ अझ इन्डिपेन्डेन्ट फिल्म मेकरहरूलाई चाहिँ ठुलो इन्करेजमेन्ट चाहिँ हुन्थ्यो होला, या सपोर्ट पनि हुन्थ्यो होला त्यसले चाहिँ सिनेमा बन्नलाई। त्यही कुरा गर्दै थिएँ कि जस्तो छ नि, तपाईँहरू त्यो कसरी त्यो प्रोसेस कोलाबोरेट गर्ने हुन्छ नि त। फिल्म मेकिङ भनेको त कोलाबोरेटिभ आर्ट पनि भनेर भन्छ होइन। जस्तो स्टोरी सेलेक्सनको कुरा एउटा पर्सनल चिज भयो होइन, त्यही चिज पनि तपाईँहरूलाई के चिजले ज्यादा इम्प्रेस गर्छ, त्यो चिज पनि एउटा सुनौँ होइन। सुजितजीबाट सुरु गरौँ न। हजुर, स्टोरी सेलेक्सन प्रोसेस कसरी, के चिज तपाईँलाई एकदम धेरै छुन्छ, तपाईँले के चिजलाई कस्तो हुँदो रहेछ भने यो कन्टेन्ट सेलेक्सनको, आइडिया सेलेक्सनको विषयमा चाहिँ कस्तो हुने भन्दाखेरि एकदम पर्सनल कुरा हुँदो रहेछ। यो चाहिँ एउटै कन्टेन्टले, एउटै विषयवस्तुले कसैलाई एकदम डिप डाउन छुन्छ, कसैलाई त्यो सर्फेसबाटै जान्छ होइन। त्यो कुरा चाहिँ उसको अपब्रिङिङ कसरी भयो, कस्तो सोसाइटीमा हुर्क्यो, कुन कस्तो फ्यामिलीमा हुर्क्यो, अनि त्यो सबै कुराले डिटरमाइन गर्दो रहेछ। पर्सनली मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पात्रहरूको एकअर्काको अन्तरसम्बन्ध जुन हुन्छ, त्यो भित्रका कुराहरू, कति एक्सप्रेस गर्न नसक्ने कुराहरू बुझिदिए हुन्थ्यो भन्ने कुराहरू, अनि यो आन्तरिक कन्फ्लिक्टका कुराहरू हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ मलाई एकदम चाँडै छुन्छ। इभन पर्सनल्ली एकदम डे टु डे लाइफमा पनि म कोहीसँग सङ्गत गरिरहेको छु, कुरा गरिरहेको छु भन्दाखेरि ओहो यसले भन्न खोजेको कुरा यस्तो पो थियो कि, यसलाई भन्न अप्ठ्यारो लाग्यो कि भने त्यतातिर बढी गइरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एकदम त्यस्तो आउने बित्तिकै ओहो यो त मेरो कन्टेन्ट भने जस्तो त्यो फिल भइहाल्छ क्या। त्यो कारणले एकदम नितान्त व्यक्तिगत कुराहरू हुन्छन् यी। त्यो कारणले कसैलाई केही छुन्छ, कसैलाई केहीले छुन्छ, त्यो एकदम व्यक्तिगत कुरा हो सर यो। अझ त्यो सँगसँगै अर्को के पनि हुन्छ भन्दाखेरि त्यो कन्टेन्टमा कन्फ्रन्ट हुने बेलामा म कुन स्टेट, धेरै कुराहरूले डिटरमाइन गर्छ यो कुराहरूलाई चाहिँ। अच्छा, हुन्छ, आफ्नो रुचिको कुरा पनि भयो, आफूलाई के चिजले छुन्छ, एउटा साइकोलोजी पनि हुन्छ। नवीनजी र निरञ्जनजी, राजेशजी, यसमा के तपाईँहरूको छ अब्जर्भेसन, के थप्न चाहनुहुन्छ? तपाईँहरूलाई कस्तो खाले स्टोरीले छुन्छ तपाईँहरूले? अब यो चाहिँ मैले फिल्म बनाउनु, यसमा चाहिँ म फिल्म बनाउँछु, यो चाहिँ कथा भनिएको छैन भने जस्तो चिज चाहिँ कस्तो खाले स्टोरीले चाहिँ तपाईँहरूलाई हिट गर्छ, स्ट्राइक गर्छ? मलाई चाहिँ एज अ पर्सन जुन स्टोरी फिल्म मेकिङ इट्स लाइक अ ड्रग क्या हुन्छ नि, यो खाँदा चाहिँ मलाई एउटा एड्रेनलिन रस आउँछ भन्ने हुन्छ नि, त्यस्तै टाइपको फिल्म बनाउँदाखेरि त्यो प्रोसेस यति गाह्रो हुन्छ कि त्यसमा यति मेहनत लाग्छ कि लाइक आफूलाई मन नखाएको स्टोरी चाहिँ नगर्नुहोस् भन्छ क्या म। लाइक कुनै स्टोरी तपाईँलाई मन पर्यो आफैलाई भने मात्र त्यो रियलमा गएर भिजेर त्यो काम गर्न पनि मजा आउँछ क्या, अनि त्यसको आउटपुट एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई सेलेक्सनको कुरा गर्दा चाहिँ।
कसैले आएर भन्यो अनि त्यो गर्नु भन्दाखेरि यदि आउटपुट राम्रो नै बनाउने हो भने चाहिँ मलाई चाहिँ पर्सनली तपाईँलाई जुन स्टोरीमा मजा लाग्छ तपाईँ पनि एउटा क्यारेक्टर बन्न जानुहुन्छ क्या त्यो फिल्म मेकिङ प्रोसेसमा झन् डिरेक्टर त यु हेभ टु बी एभ्री क्यारेक्टर तपाईँले एभ्री क्यारेक्टरलाई बोल्ने तरिका सिकाइराख्नु भएको हुन्छ उहाँहरूको इमोसन्स ब्यालेन्स गरिराख्नु भएको हुन्छ द्याट मिन्स तपाईँले हरेक क्यारेक्टर बन्नुपर्छ क्या त्यो फिल्मको अदरवाइज यु क्यानट डिरेक्ट देम सो अनेस्टली तपाईँलाई एकदम मन परेको छ भने चाहिँ त्यसमा 100 होइन 200% इफोर्ट दिन मन लाग्छ क्या त्यो भने आउट पनि राम्रो आउँछ सो स्टोरी सिलेक्सन चाहिँ त्यसरी गर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ त्यसरी गर्छु त्यो चाहिँ तपाईँको डालेमा हुन्छ कि हुन्न त्यो चाहिँ अरू चिजको प्रेसर हुन्छ कि हुन्न तपाईँलाई त्यो फिल्म चुज के अरे स्टोरी चुज गरिरहँदाखेरि अरू चिजहरू दिमागमा आउँछ कि आउँदैन तपाईँको जस्तो भोलि यो मार्केटले एक्सेप्ट गर्ला नगर्ला अथवा आफ्नो कलिगहरूले के भन्ला अरू के भन्ला भने जस्तो त्यस्तो खालको प्रेसर हुन्छ कि हुन्न त्यो चुज गर्दा समय नेपालको सिनेरियोमा नेपाल मात्र हेर्ने हो भने चाहिँ त्यो एकदमै धेरै 50% अफ टाइम तपाईँले त्यो कमर्सियल एस्पेक्ट हेरेर नै कतिवटा स्टोरीहरू एकदम मन गरेको ड्रप गर्नुपर्ने हुन्छ होइन अनि फेरि त्यो कम्प्रोमाइजमा होइन यो कमर्सियली चल्नुपर्ने फिल्म हो भनेर बनाऊ भने पनि आफ्नो मनले दिइरहेको हुँदैन क्या हाम्रो फिल्म मेकर नेपाली फिल्म मेकरको सबभन्दा ठुलो डिलेमा भन्नुहुन्छ नि त्यो चाहिँ त्यही नै छ क्या अहिले सो धेरै फिल्म मेकरहरू फिल्म नबनाइराख्नु भएको कारण पनि त्यही नै हो र जसले बनाइराख्नु भएको छ उहाँले फुल दिन नसकेर कम्प्रोमाइजमा हुन्छ नि अब यो चल्छ यो चल्ने भएर बनाइरहेको छु भनेर पनि 100% नआइरहेको पनि म देख्छु मेरो एनालाइसिसमा चाहिँ नेपालको एउटा अब विडम्बना त्यो छ तर पोजिटिभ साइड हेर्ने हो भने चाहिँ अहिलेको फिल्म मेकिङ सिनेरियो चाहिँ इट्स नट लिमिटेड टु नेपाल अन्ली के तपाईँसँग इन्टरनेट छ ओटिटी प्लेटफर्महरू छ अब त तपाईँ यहाँ नेपालमा मात्र रेस्ट्रिक्ट भएर बस्नै पर्दैन क्या इट्स भेरी इजी तपाईँलाई कुनै कन्टेन्ट बनाउन सक्नुभयो त्यसलाई इन्टरनेट थ्रु लार्जर मासमा पुऱ्याउनलाई एकदम ओपन च्यानलहरू छ भनौँ न अहिले सो एउटा ठुलो स्कोप पनि छ पोजिटिभली हेर्ने भने अब कम्पिटिसन चाहिँ आई थिङ्क क्रिएटिभिटीको मात्र छ क्या इफ युआर क्रिएटिभ एन्ड इफ यु हेभ अ स्ट्रङ टिम तपाईँसँग सक्षम टिम छ भने तपाईँको इमेजिनेसन एक्जिक्युट गर्न सक्नुहुन्छ भने आई थिङ्क हाम्रो मार्केट एकदमै ठुलो छ जस्तो लाग्छ मलाई थ्याङ्क यू राजेशजी यो मैले क्वेसन किन सोधेँ भनेदेखि यो हाम्रो चाहिँ विनोद पौडेल चाहिँ बुलबुल बनाउँदाखेरि मैले त्यो स्ट्रगल गरेँ एकदम नजिकबाट मैले महसुस गरेको छु कि होइन उहाँलाई त्यो चाहिँ के अरे उहाँहरू साँगुरोमा अलि चाहिँ हेभी डिसपोइन्ट भयो हुनाले अडियन्सको साइडबाट अनि त्यो बुलबुल बनाउँदाखेरि उहाँ त्यो चिजको एकदम प्रेसरमा हुनुहुन्थ्यो कि अब मार्केटलाई पनि अलिअलि छुस केही चट्नी जस्तो केही दिन पाए हुन्थ्यो भने जस्तो उहाँको अलिअलि थियो अनि फेरि त्यो त्यतातिर पुरै ढल्किन पनि नसक्ने है पुरै त्यो चाहिँ साँगुरो जस्तो फर्मेटमा पनि जान नसक्ने अनि त्यो खालको डालेमा चाहिँ उहाँमा थियो कि अब मलाई यो क्वेसन किन रेलेभेन्स हुन्छ होला भनेदेखि अहिले जो फिल्म कलेजबाट फिल्म मेकिङमा आउन खोजिरहनु भएको छ अथवा जो नयाँ यङ फिल्म मेकरहरू हुनुहुन्छ उहाँहरू त्यो पुरानो ढर्राको फिल्म बनाउन चाहनुहुन्न तर उहाँहरूले जुन खालको फिल्म बनाउन खोज्नुहुन्छ त्यो फिल्म चाहिँ हेर्न एकजना अडियन्स पनि नगइदेला कि भन्ने पनि पिर पनि छ के त्यो चिजबाट चाहिँ नेपाली फिल्म मेकर हामी कसरी उम्कने होला त्यसको बिचको बाटो के होला भनेर भन्ने कन्टेक्स्टमा मैले यो चिज चाहिँ तपाईँहरूबाट पनि जान्न खोजेको अनेस्टली भन्नुपर्दाखेरि म मोस्ट अफ द टाइम म चाहिँ मेरो स्कुलमा बिताउँछु अनि त्यसपछि गएर म त्यो स्कुलको त्यो काँडेतार भन्दा बाहिर उम्किनै सकिरहेको छैन र ब्याक टु ब्याक मैले सबै कन्टेन्टहरू र मेरो एक्सपिरियन्सहरू र मेरो सबै फिल्महरूको स्टोरीहरू ती बच्चाहरूबाट मात्र पिकअप गरेको छु र कमिङ फिचर फिल्ममा पनि त्यो बच्चाको कन्टेन्ट नै पिकअप गरेको छु सो द्याट अब मैले बुझे अनुसार यसमा त हार्डकोर मसित एक्सपिरियन्स भएन किनभने अब त्यो फिचर फिल्म आउने प्रोसेसमा छ तर जहाँसम्म लाग्छ मैले बुझेको अनुसार एकतर्फी बाटो हिँड्दै गर्दाखेरि अर्कोतर्फ चुकिरहेको छ अर्कोतर्फी बाटो हिँड्दै गर्दाखेरि एकतर्फी बाटो चुकिरहेको छ अब यो दुईटा बाटो के हो भने हामी जब फेस्टिभल ओरिएन्टेड अथवा भनेको मतलब इन्टरनेसनल्ली मार्केटमा कसरी चाहिँ फिल्महरू लिने भन्दै गर्दाखेरि अब यता हाम्रो चाहिँ अडियन्सहरूको जुन एक्सपेक्टेसनहरू हामी बिर्सिरहेको हो कि अथवा यतापट्टिको हामीले फिल्महरू यो मार्केटलाई मात्र सम्बोधन गर्दै गर्दाखेरि अब इन्टरनेसनल युनिभर्सलाइजेसन कुराहरू युनिभर्सल कन्टेक्स्टहरूको बारेमा हामी चुकिरहेको हो कि भन्ने कुराको चाहिँ फिल चाहिँ आउँछ तर अब यो दुईटैलाई ब्यालेन्स गर्नको लागि अति के अरे जटिल विषयवस्तु चाहिँ हो तर यही हामी डिरेक्टर अथवा राइटरले यो दुईटै कुरालाई चाहिँ साइड बाई साइड कसरी ब्यालेन्स गर्ने हो भन्ने कुराको हामी चाहिँ रिसर्च र अब त्यही अनुसार इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई
अब के अरे निरञ्जनजी त्यही के जस्तो अघि भने जस्तो अब तपाईँले पनि त्यो चाहिँ देख्नु भएको छ होला। विनोदजी चाहिँ एकदम स्ट्रगल गर्नुभएको चिज छ, तपाईँ पनि चाहिँ तपाईँले पनि महसुस गर्नुभयो होला होइन। त्यो चाहिँ कतिको जायज नाजायज एउटा ठाउँमा छ होइन। जस्तो एउटा फिल्म चाहिँ मौलिक पनि हुने, आफ्नै खालको आफ्नै माटोको पनि हुने, अनि त्यो चाहिँ अडियन्सले पनि मजाले इन्जोय गर्ने। भनौँ न कालो पोथी त तपाईँको कमर्सियली पनि एकदम भाइबल प्रोजेक्ट थियो, राम्रो ग्रस कलेक्सन गरेको थियो। त्यो खालको फिल्म चाहिँ बनाउन सकिने नेपालमा, जस्तो मौलिक पनि हुने अनि मनोरञ्जक पनि हुने, इङ्गेज पनि, अडियन्स इङ्गेज पनि हुने, त्यो खालको फिल्म चाहिँ बनाउन सकिन्न? मलाई चाहिँ कालो पोथी या सायद बुलबुल चढ्दिनु चाहिँ आफैमा एउटा राम्रो सरप्राइज चाहिँ हो। यदि तपाईँ चाहिँ मनोरञ्जन भन्दा सायद तपाईँ सिरियस मिन्स अफ एक्सप्रेसन या तपाईँको सोसाइटी, टाइम, त्यहाँको कल्चर अनि हाम्रो थट प्रोसेस, हाम्रो लिभिङ स्टाइलहरू चाहिँ एक्सप्रेस गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ सिनेमाबाट ती सिनेमाले बजेट रिकुप गर्न सक्ने पोसिबिलिटी चाहिँ एकदमै कम हुन्छ। तिनीहरूको अडियन्स आफैमा एकदमै निश मार्केट छ यी सिनेमाको, र बरु ती मार्केटहरू चाहिँ के छन् ती चाहिँ एक्सप्लोर गरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सिनेमा के विशुद्ध मनोरञ्जनको लागि बनाउनु पर्छ भन्दा होइन, या तपाईँ चाहिँ सिरियसली मेरो लाइफ या मेरो कल्चर, मेरो सोसाइटी, अहिलेको लाइफस्टाइल या मेरो थट प्रोसेस या मैले चाहिँ ती समाजमा भइरहेको घटनालाई कसरी देख्छु, ती कुराहरू चाहिँ व्यापार भन्दा छुट्टै रहेर बनाउन खोज्नुहुन्छ भने त्यसको मार्केट या त्यसको मेकिङको प्रोसेस नै अलग हुनुपर्छ कि जस्तो लाग्छ। जस्तो सपोज दीपक दाई या अरू जो चाहिँ अहिले सिनेमा फाइनेन्सको लागि फन्डिङको प्रोसेसहरू गरिरहनु भएको छ, र फन्डिङले चाहिँ अलिकति मेकरलाई चाहिँ त्यो अब्लिगेसनबाट चाहिँ अलिक टाढा राख्छ कि, सायद बजेट रिकुप हुन सक्ने पोसिबिलिटीबाट अलिक टाढा राख्छ कि, र तपाईँले जे गर्न खोजिरहनु भएको छ त्यो चाहिँ तपाईँले अनेस्टली काम गर्न सक्नुहुन्छ कि बजारको अब्लिगेसन नलिकन तपाईँले बनाउन सक्नुहुन्छ कि जस्तो लाग्छ। तर त्यो भइरहँदा पनि कति राम्रो सिनेमाहरू बनिरहेको छन्, यसरी बनेका सिनेमाहरू पनि मार्केटमा वेल रिसिभ चाहिँ भइरहेको छन्। एक दुईवटा इक्जाम्पल पनि छ होइन। अनि मलाई लागेको चाहिँ त्यो डिलेमामा बस्नुभन्दा सायद एउटा बाटो चाहिँ लिनुपर्छ कि यदि कमर्सियली म चलाउँछु, मेरो चाहिँ एकदमै कमर्सियल प्रपोज हो भनेर सिनेमा बनाइन्छ भने सायद त्यतैतिर लाग्दाखेरि अझ त्यो सिनेमाले कमर्सियली सक्सेस हुने चान्स बेसी होला जस्तो लाग्छ मलाई चाहिँ, ताकि यो अर्को अब्लिगेसन नलिकन बनाउँदा चाहिँ। म पनि यो विषयमा थोरै बोल्न चाहे सर। बोल्नु न सर। मलाई चाहिँ कस्तो लाग्छ भने यो विषयमा एउटा आर्टिस्टले जे कुरा एक्सप्रेस गर्न, कम्युनिकेट गर्न खोजिरहेको हुन्छ होइन, अनि त्यो मान्छेलाई जब मार्केटको बर्डन एक्स्ट्रा दिइन्छ, त्यो कस्तो, एउटा एक्जाम्पल दिएर भन्नुपर्दा कस्तो हुन्छ होला भने मलाई चाउचाउ बनाउनु मन लागिरहेको छ, मलाई चाहिँ मार्केटले के गरिदिन्छ, नेपाली मार्केटमा त चक्लेट धेरै बिक्छ है भनेपछि चाउचाउ र चक्लेट मर्ज गर्न थालिन्छ अनि गुलियो चाउचाउ बनिदिन्छ क्या। त्यो न चाउचाउ हुन्छ न चक्लेट हुन्छ क्या। त्यो कारणले के गर्नु भने मलाई चाउचाउ बनाउनु मन छ भने त्यो मार्केटिङ गर्ने काम, सेल्स गर्ने काम अर्कै डिपार्टको हो। हामीले त्यो डिरेक्टरलाई नै मार्केटिङ म्यानेजर बनाइदिन्छौँ, सेल्स एजेन्ट बनाइदिन्छौँ, त्यो डिरेक्टर हुन पाउँदैन क्या। डिरेक्टरलाई टोटल्ली क्रिएटर बन्न दिन्छ होइन। कुनै पनि प्रोडक्ट बनिसकेपछि त्यसको अघि नवीनजीले भन्नुभएको छ त्यसको सर्टेन अडियन्स छन्, पक्कै पनि छन्, नेपालमा छन् भने इन्डियामा छन्, कहीँ न कहीँ छन्, संसारमा त कहीँ न कहीँ छन्, त्यो बेच्ने काम सेल्सको हो। तर यो अब्लिगेसन जब हामीले राइटरलाई स्क्रिप्ट लेख्नेमा यस्तो स्टोरी छैन है, अलिक इन्टरटेनिङ कुरा थप भनेर भनिन्छ, त्यो हाइब्रिड भइदिन्छ, न यताको न उताको भइदिन्छ क्या। त्यस कारणले एउटा क्रिएटरलाई चाहिँ जहिले पनि फ्रीली छोडिदिनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो अघि त्यही अघि मार्केटको कुरा त आयो होइन, अब इन्टरनेसनल फन्डिङको कुरा पनि आयो, तर त्यहाँ आजभोलि एउटा त्यसमा पनि के क्रिटिसिजम उठिरहेछ भनेदेखि अब इन्टरनेसनल फन्डिङ खोज्ने फिल्महरू पनि फेरि अर्को खालको फर्मुलामा फस्न खोजिरहेको कि भनेर भन्ने अलिकति क्रिटिसिजम सुरु भएको छ। राजेशजीले त्यो मतलब भने के भनेदेखि जस्तो अब कन्फ्लिक्टको बेसमा सिनेमा बनाउने अनि अब हिमालयको सेटिङ अथवा एक्जोटिक लोकेसनमा लगेर खिच्ने भनेर भन्दाखेरि त्यो फर्मुलामा फेरि त्यो इन्टरनेसनल फन्डिङको नाममा हामी फेरि त्यो फर्मुलामा फस्न लाग्या हो कि भनेर भन्ने खालको आशंका पनि चाहिँ अभिव्यक्त भइरहेछ। राजेशजी तपाईँलाई के लाग्छ, यो क्रिटिसिजम कतिको सही गलत अथवा के छ तपाईँको यसमा टिप्पणी? क्रिटिसिजम आफ्नो भर्जन हो, तर मलाई के लाग्छ भनेपछि आफूले आफैलाई
नठगेर एकदमै इमान्दारिताका साथ स्टोरी आफूलाई लागेको स्टोरी बाहिर प्रस्तुत गरिन्छ भनेपछि त्यसले सायद सबै चिजहरूलाई समेट्न सक्छ र आफै एउटा सेप अप दिन सक्छ जस्तो लाग्छ मलाई। अब त्यो इन्टरनेसनलको फर्मुला र यता के अरे हाम्रो नेसनल मार्केटको फर्मुलाहरूलाई युज गरेर गर्ने हो भने त त्यहाँ अनेस्टी हराउँछ होला नि त। एउटा क्रिएटरको अथवा एउटा राइटरको अनेस्टी हराउँछ होला। उसलाई लागेको कुरा भन्दा पनि रेडिमेड कुराहरू अथवा चाहिँ बाह्य प्रभाव अनुसारका कुराहरू चाहिँ बाहिर निस्किन्छ, जो कि उसले नै आफूलाई ठगिरहेको जस्तो हुन्छ, जसले गर्दाखेरि कन्क्लुजनमा आफूले नै अब चाहिँ नठगेर इमान्दारीका साथ प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ मलाई। अच्छा, यो कुरा किन उठायो भनेदेखि यो कुरा किन पनि मैले उठाएको भनेदेखि हाम्रो मनोज पण्डित फिल्म मेकर मनोज पण्डितले के भन्नुहुन्छ भने मैले जति पनि फिल्म बनाएँ जहिले पनि चाहिँ इस्यु समातेर इस्युमा फिल्म बनाएँ भने चाहिँ मैले चाहिँ म सक्सेसफुल हुन्छु होला भन्ने सोचेर मैले जहिले इस्यु छानेर फिल्म बनाएँ। तर मैले त्यसरी बनाएको फिल्महरू चाहिँ सबै बेकार रहेछन् भनेर पछि उहाँले एउटा कन्फेसन आर्टिकलै लेखेर त्यो कन्फेस पनि गर्नुभएको थियो कि हैन। त्यो मैले चाहिँ त्यो इस्यु बेस सिनेमा तपाईँले भनिरहँदाखेरि पनि अलिकति यो इस्युमा मैले फिल्म बनाएँ भने चाहिँ अलिकति इन्टरनेसनल मार्केटमा जान सजिलो हुन्छ भन्ने खालको एउटा अफर्मेसन हुन्छ नि, त्यो चाहिँ त देखिन्छ नि। हजुर, कुनै पनि तत्त्व बाह्य तत्त्वहरू सबै मोटिभेसनल फ्याक्टरहरू हुन सक्छन् र त्यही नै त्यो स्टोरीहरूको निर्धारक तत्त्वहरू चाहिँ हुन सक्दैनन् होला जस्तो लाग्छ। हुन्छ, तपाईँको कुरा सुन्यो भने निरञ्जनजी, नवीनजी यसमा अलिकति छलफल गरौँ न। यो धेरैको चासोको कुरा हो जस्तो लाग्छ मलाई। सपोज सिनेमा फन्डिङ या डेभलपमेन्ट फेजमा यी कुराहरू चाहिँ आउँछन् होला नि सर, तर सेलेक्सनको प्रोसेसमा चाहिँ के कुरा लिने हुन चाहिँ सपोज अहिले स्क्रिप्ट डेभलपमेन्ट ल्याबहरू छन् होइन, अनि को प्रोडक्सनको अरू पोसिबिलिटीहरू छ। स्पेसली यदि ल्याबबाट डेभलप हुँदाखेरि पनि थुप्रो फिडब्याक्सहरू चाहिँ आउँछन् होला, तर मेरो विचारमा सायद के नै राख्नुपर्छ या यसको लागि चाहिँ यस्तै हुनुपर्छ भन्ने प्री रिक्वायरमेन्ट या त्यस्तो थट्स चाहिँ हुँदैन होला कि जस्तो लाग्छ मलाई चाहिँ। सायद जस्तो खालको फर्मुला फेस्टिभलको सिनेमाहरू चाहिँ कस्तो हुन्छन् भनेर सायद फेस्टिभल जाने सिनेमाहरू चाहिँ यस्तो यस्तो हुन्छन् भने चाहिँ त्यही नै चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। तर सायद तर अब चाहिँ वर्ल्ड सिनेमामा नै त्यो खालको डिबेट त छ नि त। जस्तो अब नेपालको कन्टेक्स्टमा चाहिँ सिभिल वार चाहिँ उनीहरूका लागि एकदम लुक्रेटिभ अट्र्याक्टिभ कन्टेन्ट भयो। त्यो पृष्ठभूमिमा बनेको फिल्महरू चाहिँ कहीँ न कहीँ अलिक धेरै रेकग्नाइज भइरहेको जस्तो देखिन्छ। अब भर्खरै तपाईँको होरी पनि गएको छ टोरिनो ल्याबमा, त्यसको सेटिङ पनि त्यही नै हो भनेपछि जसले क्रिटिसिजम गरिरहनु भएको छ अलिकति त्यो सबै एक्जाम्पलहरू देखेर उहाँहरूले क्रिटिसिजम गर्नुभयो जस्तो लाग्छ मलाई। त्यही भएर यो क्वेसन चाहिँ बन्छ होला भन्ने लाग्छ। हो ठिक हो, त्यो हुन चाहिँ मेकरहरू धेरै कुराहरूमा कति कुराहरूमा स्टक पनि भइन्छ। सायद सिभिल वारले धेरै केसमा इफेक्ट पनि गरेको छ र त्यस्तो खालको इस्युहरू कहिलेकाहीँ आउँछन् पनि होलान्। मेकरले कहिलेकाहीँ ती कुराहरू इग्नोर गरेर अर्को स्टेपमा जम्प पनि गर्न सक्दैनन् होला जस्तो लाग्छ। म चाहिँ सिम्पली ग्रेजुएसन फिल्म बनाउने बेलासम्म प्रायः मेरो सिनेमा चाहिँ बच्चाहरूको बारेमा हुन्थ्यो। मैले त्यो बच्चाको सर्टेन लाइफको त्यो एक्सपिरियन्सहरू केही कुरा टेल गर्दाखेरि ती कुराहरू बाइकमा अरू कुरा टेल नै गर्न नसक्ने हुन्थ्यो प्रायः। यी कुराहरू सधैँभरि रिकरिङ भएर आइरहन्थे, स्टिल अहिले पनि आइरहन्छन् र लाइफ अनुसार कति मेकरहरूलाई चाहिँ ती कुराले स्ट्राइक पनि गर्छ होला। तर त्यो सेलेबलकै लागि सायद इस्यु नै मात्र हुँदैन होला कि जस्तो लाग्छ। तर इस्युहरू बिग्छन् नै फेरि। सायद अहिलेको मिनिमलिस्टिक सिनेमा या सर्टेन उसमा हाम्रो त्यो गरिबी बेचेको भने जस्तो सायद जुन 1955 मा सत्यजित रेले आएको इस्यु जस्तो हुन्थ्यो। अब ड्यानी बोयलले स्लमडग मिलियनेयर बनाउँदाखेरि पनि अस्कर किन दियो भन्दा भारतको गरिबी बेच्यो भनेर भने जस्तो भएको थियो होइन। यो कुरा किन आयो भनेदेखि तपाईँको इभन जस्तो सेतो सूर्य हाइली एक्लेम फिल्म त भयो, तर त्यसलाई पनि त्यो अथेन्टिसिटीको चाहिँ ठुलो क्वेसन रह्यो कि पछि धेरैजनाले चाहिँ त्यो जुन कन्टेक्स्टमा त्यो फिल्म बनाएको छ त्यो चाहिँ फिल्म हेर्दाखेरि चाहिँ यो नेपालको फिल्म हेरिरहे जस्तो चाहिँ अलि लाग्दैन भनेर भने जस्तो त्यो एउटा डिस्कसनमा म पनि थिएँ। दीपक रौनियारलाई पनि धेरै अडियन्सहरूले त्यो क्वेसन गर्नुभएको थियो कि त्यो गर्दाखेरि चाहिँ के हुने रहेछ भने अलिकति अथेन्टिसिटीमा पनि समस्या चाहिँ हुने रहेछ होइन। त्यो सेतो सूर्य हेर्नु हो भने त्यहाँ सर्टेन सिनहरू छ जो चाहिँ अलिक धेरै एक्जाग्जरेट गरेको छ भनेर भन्ने कुरा चाहिँ आएको थियो कि त्यो खालको पनि फेरि त्यो हो भने पनि तपाईँले भने जस्तो उसको पर्सनल चोइस त भयो। तर तपाईँले चाहिँ नेपालमा भएको घटनामा चाहिँ तपाईँले फिल्म बनाउनु भएको छ भनेदेखि त्यहाँ अथेन्टिसिटी पनि त मेन्टेन त गर्न पर्ने होला नि। हो
ती केसमा कुराहरू चाहिँ उठ्छन् होला सर। त्यसको एन्सर चाहिँ ठ्याक्कै यो नै हो भन्ने चाहिँ मैले अथेन्टिसिटीको प्रश्न त हरेक कुरामा उठ्नु, जुनै गए पनि जुनै स्टोरीमा गए पनि अथेन्टिसिटीको कुरा त आउनु परिहाल्यो हैन। अब त्यो भन्दै गर्दाखेरि जुन यो द्वन्द्वकै कथाहरू छ त्यो हैन, त्यसलाई त्यही लागेको आरोप चाहिँ के भने द्वन्द्वकै कथाहरू हामीले हेर्दाखेरि धेरै के भन्दा समाचारमा त्यही हेर्यौं, हामीले न्युज पेपरमा त्यही हेर्यौं, हरेक ठाउँमा हामीले द्वन्द्वकै कुरा मात्र देख्यौं। तर हामीले त लिमिटेड यति काठमाडौँ भ्याली भित्रलाई नेपालको लागि मात्र बनाएर होइन नि त। एउटा सिनेमा भनेको त वर्ल्ड मार्केट हो नि त सिनेमाको त। भनेपछि वर्ल्ड मार्केटमा हाम्रा द्वन्द्वका कथा कति गएका छन्? हामी टोटल नेपालीले भोगेर 10 वर्ष भोगेर आएको कथा हो नि त। हरेकसँग कति कथा होला यो बारेमा भन्नु भन्दाखेरि यो धेरै द्वन्द्वका कथा बेच्न खोजिया भनेर त्यसरी भन्न नि अलि नमिल्ला कि। त्यो अब कतिको आर्टिस्टिक भयो भन्ने कुरा पनि होला नि त। हो, त्यो कुराले त एकदम मिनिङ राखिहाल्छ हैन। कति आर्टिस्टिक भयो, कति अथेन्टिक छ भन्ने कुरा मैले अब क्रिटिसिजमको कुरा गरेँ। त्यो खालको सेटिङमा त्यो पनि छ। नवीनजीको केही टिप्पणी छ यसमा? खासै सबैले भनिसक्नु भएको समग्र नै हो। खासै अब हजुरले भने जस्तै फिल्म मेकिङ एउटा पर्सनल फ्रिडम हो होइन, गरिराख्नु भएको छ। उहाँलाई जुन कुरामा राम्रो गर्न सक्छु जस्तो लागेको छ गरिराख्नु भएको होला सायद। तर मलाई पर्सनली चाहिँ सुरुमा चाहिँ मलाई नेपालीहरूले नै मेरो फिल्म मन पराइदियोस्, मेरो अडियन्स प्राइमरीली हाम्रो नेपाली नै होस् भन्ने चाहिँ लाग्छ। अनि त्यो कुराको पर्सनल च्यालेन्ज चाहिँ मैले फेस गर्दा छ। मैले कस्तो फिल्म बनाउँदा चाहिँ मेरो यी नेपालीहरूले चाहिँ हेर्नुहुन्छ होला भन्ने कुरा मैले धेरै वर्ष सोचिरहेको छु। फाइनली एउटा कन्सेप्टमा चाहिँ आएको छु। बिस्तारै बिस्तारै अब हामीले अलिअलि हेर्नुहोस् न मेरो पनि मिठो छ भन्दै आफ्नो खाना खुवाउने त हो नि, त्यसरी जानुपर्छ जस्तो लाग्छ। अच्छा, अर्को एउटा क्वेसन गरेँ मैले। राइटर डाइरेक्टर सबैजना जो हुनुहुन्छ सबैजना राइटर डाइरेक्टर पनि आफै भावनाले जस्तो के भनिन्छ भनेदेखि तपाईँको हामीसँग संसारभरि अब भन्नका लागि स्टोरी चाहिँ 8-10 वटा स्टोरी छ। तर त्यही स्टोरीहरूलाई चाहिँ हामीले रिसाइकल गरिरहेछौँ र रिटेल गरिरहेछौँ भनेर भनिन्छ। एउटा ग्रान्ड स्टेटमेन्ट त्यो खालको छ होइन। तपाईँहरूको कन्टेक्स्टमा चाहिँ त्यो स्टोरी टेलिङलाई तपाईँहरूले कसरी फ्रेस बनाउनुहुन्छ? तपाईँहरूको एप्रोच के हुन्छ? त्यो चिजलाई चाहिँ तपाईँहरूले कसरी सेपअप गर्नुभएको छ? तपाईँहरूको अभ्यास के छ? त्यो अलिकति सेयर गरिदिनुहोस् न। आफ्नो फिल्मको कन्टेक्स्टको कुरामा गर्दाखेरि पनि हुन्छ। जस्तो तपाईँले कुनै कथा छान्नुभयो भने पनि यो होइन यो त यता भनिसकेको छ कि क्या हो भने जस्तो त्यो खालको ऊ पनि होला होइन, त्यो खालको क्वेसन पनि आउला। अथवा त्यसलाई मैले एकदमै यो नयाँ तरिकाले भन्नु छ भनेर भन्नलाई तपाईँहरूले चाहिँ एप्रोच गरेको मेथड के छ कि त्यो अलिकति सेयर गर्नुहोस् न। मैले सुजितजीको अब एउटा फिल्मले एउटा लेभलको अचिभमेन्ट पनि गरेछ। त्यो के थियो, कसरी तपाईँले यो कुरालाई म कसरी लिन्छु भने सर, मैले जुन अहिलेको ऐना झ्यालको पुतलीकै कन्टेन्ट सेलेक्ट गर्ने बेलामा यही कन्टेन्ट सेलेक्ट गर्ने बेलामा म निकै भौतारिरहेको थिएँ के विषयमा गर्ने कसो गर्ने भनेर सोचिरहेको थिएँ। अनि एउटा मोमेन्ट मलाई याद छ, ओहो मेरो लाइफमा यस्तो घटना छ, यसलाई कथानकता दियो भने फिल्म बन्छ कि क्या हो भनेर स्ट्राइक भएको मोमेन्ट याद छ। अनि त्यसरी त्यो मोमेन्ट पछि मैले के गर्न थालेँ भने यसो फर्केर हेर्दाखेरि चाहिँ ओहो यहाँ त निकै कुराहरू पो छन् त जुन चाहिँ अनटोल्ड छन्। यही घटना निरञ्जनको लाइफमा पनि घटेको हुनसक्छ, राजेशजीको लाइफमा घटेको हुनसक्छ, तपाईँको लाइफमा घटेको हुनसक्छ। तर त्यही घटनाले तपाईँमा पार्ने इम्प्याक्ट, राजेशजीकोमा पार्ने इम्प्याक्ट र मलाई पार्ने इम्प्याक्ट टोटली फरक हुन्छ होइन। त्यही भएर त्यो घटनाप्रति मेरो पोइन्ट अफ भ्यू, मलाई पारेको इम्प्याक्ट चाहिँ अनेस्टली जब मैले भन्छु भने त्यो कथा घटनाक्रम एउटै भए पनि त्यो कथाको इम्प्याक्ट, त्यो कथाले पार्ने असर चाहिँ टोटली फरक हुन्छ। यही अनेस्टी माथिको विश्वासले गर्दा नै बनाइन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा घटनाक्रम त कति नै हुन्छन् र संसारमा। हजुर राजेशजी, तपाईँले त्यस्तो कुनै एप्रोच एक्सप्लोर गर्नुभएको छ राइटिङको प्रोसेसमा? थिमहरू पो मिल्न जान्छ होला स्टोरीको थिमहरू, तर त्यसको एक्जिक्युसन गर्ने स्टाइल, स्टोरी टेलिङ र न्यारेसन गर्ने स्टाइलहरू प्रत्येक मान्छेमा उसको एक्सपिरियन्स अनुसार फरक पनि त अवश्य आउँछ होला नि त। अब त्यो भएको हुनाले जस्तै जालगढीको फिल्म, नेपालको त समस्या त्यही हो कि सबै फिल्म मेरो फर्स्ट फिल्म पनि गड मस्ट बी क्रेजीसँग मिल्दोजुल्दो छ। यति मात्र फरक हो, मैले चाहिँ एउटा फ्रुटीको पाइपलाई लगेर चाहिँ स्टोरी बनाएको छु, त्यहाँ चाहिँ कोकको बोतलको लागि स्टोरी बनेर स्टोरी अगाडि बढाएको छ। तर सर्कमस्टेन्स के हो, सोसाइटी के हो, अनि क्यारेक्टरहरू र यो सबै र लास्टमा पर्ने इम्प्याक्टहरू र दिन खोजेको मेसेजहरूले गर्दाखेरि स्टोरी एक अर्कैमा त आफ्नो एक्सपिरियन्स हुन्छ, आफ्नो एक्सपिरियन्स अनुसार नै स्टोरीको एक्जिक्युसन हुन्छ होला। त्यो भएको थिम मिल्न जान्छ, तर चाहिँ एक्जिक्युसन स्टाइल र उसको चाहिँ चोइसहरू चाहिँ मिल्न
सकभर जाँदैन होला जस्तो लाग्छ। निरञ्जनजी? मलाई पनि सायद सुजित दाइकै कुरामा चाहिँ म थोरै इम्फेसिस दिन्छु, सायद म पनि अग्री गर्छु। हुन चाहिँ वर्ल्डमै त्यही भ्यालु माथि मात्रै कुरा हुन्छ होला सायद, लभ, अट्याचमेन्ट, डिट्याचमेन्ट, बिट्रेयल, होइन, सायद जति भ्यालुहरू इस्टाब्लिस भइरहेको छन् ती भ्यालु माथि सिनेमाहरू चाहिँ बनिरहेको हुन्छन् प्रायः जस्तो। तर म चाहिँ मेकरलाई चाहिँ थोरै इम्फेसिस दिन्छु। मेकरले लिने सब्जेक्ट अनि उसले एक्सप्रेस गर्ने पर्सपेक्टिभ, होइन, उसले चाहिँ त्यही घटनाक्रमलाई कसरी हेर्छ र उसले चाहिँ कसरी प्रेजेन्ट गर्छ ती कुराहरूलाई, र उसले लिएर आउने सिरियसनेसको कुरा चाहिँ सायद त्यति नै मिल्दैन कि, किनभने अझै पनि भनिन्छ हिजो घटेको घटना आज त्यही सर्कमस्टान्सेस त्यही कन्डिसन राख्यो भने पनि त्यही अनुसार घट्दैन भनिन्छ कि, होइन। अनि सायद केही नयाँ युनिकनेस आउँछ कि सायद टाइम पिरियड सँगसँगै हामीले जुन सोसाइटीको रिफ्लेक्सन या सोसाइटीको रेफरेन्सले गर्दाखेरि चाहिँ त्यसमा केही डिफ्रेन्सेस चाहिँ आउँछ कि। र मैले तपाईहरुको पर्सनल एक्सपिरियन्स छ, तपाईहरुले जस्तो लेख्दै जानुभयो उ गर्नुभयो अनि तपाईहरुलाई लाग्यो कि होइन यो खालको स्टोरी टेलिङ त पहिले भइसकेको छ भनेपछि तपाईहरुले बाटो अलि परिवर्तन गरेको, मोडिफाई गरेको त्यस्तो कुनै एक्सपिरियन्स छ भनेर भन्न जान खोजे मैले। त्यो प्रोसेस तपाईहरुले कहिले त्यो प्रोसेसमा कहिले छिर्नु भएको छ कि छैन? होइन, सिनेमा कहिलेकाहीँ मिल्न चाहिँ जान्छन्, होइन। सपोज मेरो फिल्म चाहिँ डेथको रिचुअल सम्बन्धी छ, एन्डको सर्टेन पार्ट चाहिँ डेथको रिचुअल सम्बन्धी छ, र केही पार्टमा चाहिँ नेपालमै पनि कतिवटा फिल्महरू बनिसकेको छन् कि त्यहीसँगै, होइन। तर सँगसँगै मैले जुन एस्पेक्टले चाहिँ लाइफ र डेथलाई चाहिँ पर्सिभ गर्छु त्यही अनुसार चाहिँ सायद धेरै प्रेजेन्ट भएको छैनन् होला, र मलाई चाहिँ देखाउन मन लाग्छ कि हामीले चाहिँ लाइफलाई चाहिँ कसरी पर्सिभ गर्छौँ भनेर। त्यो चाहिँ मेरो एस्पेक्ट हुनसक्छ, मैले देखेको कुरा हुनसक्छ एज अ मेकर और एज एन आर्टिस्ट, होइन। मैले चाहिँ कसरी चाहिँ ती कुराहरूले समीक्षा गर्छु, ती समीक्षाहरू चाहिँ सायद मिल्दैनन् कि, या मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ सायद मेरो तरिकाले आउँछन् कि, म जसरी ग्रुम अप भएको छु, मैले चाहिँ जसरी देख्छु ती कुराहरू चाहिँ सायद सबैले त्यही एस्पेक्टले देख्न सक्दैनन् कि। नवीनजी सायद त्यसले चाहिँ अलिक डिस्टिङ्ग्विस गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सायद सुजित दाइ र म एउटै स्पेसबाट आउँदा आउँदै पनि मेरो पर्सपेक्टिभ चाहिँ त्यही एउटा कन्टेन्टलाई हेर्ने कुराहरू चाहिँ अझै डिफ्रेन्सिएट हुन सक्छ होला। नवीनजी तपाईले फेरि म अर्को एस्पेक्ट पनि म फेरि कुरा गरिहाल्छु। हुन चाहिँ मैले फिल्म मेकरको नाम बिर्सेँ, उहाँले भन्दै हुनुहुन्थ्यो सायद एउटा कोट थियो, सिनेमा चाहिँ रोमियो एन्ड जुलियट जस्तो सिनेमा 1930-50 तिर पनि बनेका छन्, 70s तिर पनि बनेका छन्, 2000 मा पनि बनेको छन्। मान्छेले हेर्दैनन्, त्यही भएर म बनाइरहन्छु, फेरि पछि पनि बन्छन् ताकि मान्छेहरूले हेरुन्। सधैँभरि ती अडियन्सले हेरिरहेको हुँदैनन्, त्यही भएर उनीहरूले देखाउनको लागि पनि फेरि रिपिट गर्छु भन्ने कुरा चाहिँ। नवीनजी मैले त्यही कसरी कन्टेन्ट कसरी फ्रेस चुज गर्ने अनि त्यसलाई कसरी फ्रेसली डेलिभर गर्ने भनेर भन्ने कुरा चाहिँ अहिलेको फिल्म मेकरहरू पनि हामी नेपाली फिल्म मेकरहरू स्ट्रगल गरिरहेको अवस्था छ। त्यसमा तपाईको एप्रोच के थियो भनेर अघि अलिकति? मेरो चाहिँ पहिला मेरो फर्स्ट फिल्म बन्नुभन्दा अगाडि हजुरले भनेको ठ्याक्कै बुझेँ मैले। कतिवटा स्टोरीहरू लेख्दै थिएँ, त्यो लेख्ने प्रोसेसमा कुनै नयाँ नेपाली फिल्म आएर हेर्न गयो भने ला यो त बनाइदिनु भयो उहाँहरूले भनेर त्यो क्यान्सल गरेर 2-3टा फिल्म त्यस्तै भयो कि। सो धेरै अल्मलिनु पनि हुन्न जस्तो लाग्यो फिल्म मेकर भएपछि। सर एउटा जोड्न पुगेपछि त्यो सकिहाल्यो बनाइहाल्नु पर्ने रहेछ। बिकज एभ्री टाइम धेरैजना सोचिरहनु भएको छ कुराहरू। अब हामी बाँचेको एउटै देशमा हो, एउटै देशको कथाहरूले धेरैजनालाई छोएको हुन्छ, धेरैजना सोचिराख्नु भएको हुँदो रहेछ। सो कति कुराहरू जुत्न जान्छ क्या। त्यस्तै मेरो पनि त्यस्तै 2-3टा एक्सपिरियन्स छ। फिल्म गर्दै गऱ्यो, कहिले रोमान्स लेख्यो, यो त नयाँ छ भन्यो, गएर हेर्दाखेरि त्यही स्टोरी एटलिस्ट एउटा सब प्लट भयो भने कसैसँग मिल्ने, अनि त्यो भएपछि त बनाउन मिलेन। अनि त्यसरी धेरै कुराहरू क्यान्सल भएको थियो कि। त्यही हो हजुरले सोध्नुभएको क्वेसन खास यही जस्तो लाग्यो। अनि कसरी फ्रेस बनाउने तपाईहरुको एप्रोच के हुन्छ भनेर भन्न जान खोजेको थिएँ मैले। त्यस्तो के एक्सप्लोर गर्नु भएको छ कि भनेर म पनि त्यस्तै सोच्दै के अरे अहिले जे सोचे पनि यो त यसमा बनाइसक्यो भनेर हुन्छ। तर फिल्म चाहिँ एउटा जस्ट प्लट मात्र नभएर एक्जिक्युट गर्ने, हजुर प्लट मात्र नभएर त्यसमा त धेरै एस्पेक्टहरू हुन्छ नि त। त्यसको क्यारेक्टरहरू भयो, त्यसको अब तपाईँको डिफ्रेन्ट लेयरहरू हुन्छ फिल्ममा। त्यो लेयरहरू डिफ्रेन्ट गरेर एउटा नयाँ तरिका पनि हुनसक्छ, त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ। त्यसमा के मेथड एक्सप्लोर गर्नु भएको छ कि तपाईहरुले भन्न खोजेको थिएँ मैले। त्यस्तो मेथडै भनेर त हार्ड एन्ड फास्ट मेथड त त्यो छैन नै होला, एक्जिस्ट गर्दैन। त्यो भयो भनेदेखि हामीलाई पनि सजिलो हुन्थ्यो भनेर। त्यो चाहिँ छैन। त्यो चाहिँ हजुरले एउटा त्यो डेयरिङ इफोर्ट चाहिँ गर्नै पर्छ। यो बनिसके भए पनि म यस्तो डिफ्रेन्ट तरिकाले भन्छु,
म छुट्टै नै बनाउँछु चाहिँ हुनैपर्छ। हुन्छ अब हामी धेरै समय छैन हामीसँग। जस्तो लाग्छ सर मलाई चाहिँ हजुर यो हजुर कन्टेन्टप्रति अनेस्ट छु, मेरो फिलिङ्स कतिको चाहिँ राख्छु भन्ने नै कुरा आउँछ होला। जति धेरै पर्सनल भयो त्यति चाहिँ फ्रेस हो हो है। ल ठिक छ, यो स्टेटमेन्टमा हामी यो क्वेसनलाई कन्क्लुड गरौँ होइन। अब हामीसँग 7 मिनट छ। अब यो धेरै चाहिँ हामीले धेरै विषयमा कुरा गऱ्यौँ, कति डेप्थमा कुरा गऱ्यौँ, के गऱ्यौँ। हुन त यो छोटो समयमा कुरा गरेर त्यति निचोडमा पुग्न पनि सकिन्न। तर मलाई अब सबैजनाले पालै पालो जस्तो धेरै यङ फिल्म मेकरहरू हुनुहुन्छ जो फिल्म बनाउने सपना देखेर आउनु भएको छ, गर्नु भएको छ। यो एउटा ट्युटोरियल जस्तो हुन्छ नि लास्टमा भने जस्तो होइन, लास्टमा 2 शब्द सबैबाट यो नयाँ चाहिँ फिल्म मेकर, अपकमिङ फिल्म मेकरहरूलाई एड्रेस गर्ने गरी सबैजनाको एउटा कन्क्लुडिङ रिमार्क्स जाओस् न। चाहिँ पालैसँग सुजितजीबाट सुरु गरौँ। अब यो फिल्ममा चाहिँ म के भन्न चाहन्छु, जो नयाँ मानिसहरू, नयाँ साथीहरू सिनेमामा आउन चाहनुहुन्छ भने त्यसमा पहिलो के आवश्यकता हुन्छ भने तपाईँको वर्ल्ड भ्यू चाहिन्छ। पहिलो कुरा कुन कन्टेन्टलाई म कसरी देख्छु होइन, यो कुराले मलाई किन असर गर्यो, यो कुराले किन छोयो, आफ्नो पर्सपेक्टिभ चाहियो सबभन्दा पहिलो कुरा होइन। अनि त्यसपछि त्यो पर्सपेक्टिभलाई एक्जिक्युसन गर्ने कुरा चाहिँ पछि सिक्दै जाने कुराहरू हो। तर त्यो प्रोसेस यति लामो छ होइन, त्यो आजको भोलि सकिन्न, एकदमै सकिन्न यो कुरा होइन। त्यस कारणले तपाईँमा पर्सिस्टेन्स, त्यो यति धैर्यको क्षमता चाहिन्छ होइन। त्यो धेरै सहन सक्ने क्षमता छ। म पैसा नकमाए पनि मलाई चाहिँ 12-15 वर्ष प्रोफेसनलमा जम्न लागे पनि म टिक्न सक्छु, म त्यो धैर्य धारण गर्न सक्छु र मेरो कुरा भन्छु भने त्यो भित्री एउटा इनर्जी फोर्स छ भने सिनेमामा आउनुहोस्, नत्र भौतारिँदै कता पुगिन्छ। त्यही भएर स्ट्रङ भएर आउनुहोस् यदि स्टोरी टेलिङ गर्ने एकदम डिजायर छ भने मात्रै नै हो। निरञ्जनजी पालेसँग जाउँ। म नि सुजित दाइकै कुरामा थोरै प्यासेज दिन्छु सर। म चाहिँ पेसेन्स र डेस्परेसन हो, नत्र भने सिनेमा प्लान गरिन्छ लगभग 2010 ग्रेजुएट भएको 2014बाट 20सम्म आइपुग्दा 6 वर्ष बितिसक्यो होइन। अनि फिचर फिल्म लेखेको पनि लगभग 3 वर्ष भइसक्यो। यसमा चाहिँ पेसेन्स चाहिँ एकदमै धेरै चाहिन्छ सर, र यसको आउटकम एकदमै चाँडै हुँदैन। र त्यो सँगसँगै डेस्परेट चाहिँ हुनुपर्छ होला। सायद त्यो भयो भने सायद भाग्न सकिन्न, या त्यसले चाहिँ तपाईँले त्यो ड्रिमले चाहिँ फलो गरिरहन्छ। म चाहिँ पेसेन्स चाहिँ सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। राजेश यस्तो सबै चिज हुँदै पनि जस्तै अब प्यासेन्स छ, त्यसपछि स्टोरी छ, कन्टेन्ट छ, सबै चिजहरू छ। तर यो सबै हुँदै पनि हामी एक गन्तव्यमा गएर एकदमै थाक्छौँ होइन, योभन्दा अगाडि बढ्नै सकिँदैन भन्ने जस्तो चाहिँ फिलिङ्सहरू पटक आउँछ। अनि फिलिङ्सहरू मार्छौँ फेरि, अनि केही कुराले स्ट्राइक गरिसक्यो भने फेरि बिउजाउँछौँ। तर यही प्रोसेसलाई कन्टिन्यू दिएर नेभर गिभ अप, एक न एक दिन चाहिँ अवश्य चाहिँ हुनसक्छ भन्ने लाग्छ, यदि ट्रुली भित्रैबाट चाहिँ फिल्म मेकिङमा आउन चाहनुहुन्छ भने। नवीनजी म चाहिँ के भन्छु नि भाइहरूलाई, अब नयाँ उहरूलाई भनौँ न, स्टुडेन्टहरूलाई, फिल्म मेकिङ इज अल अबाउट इमेजिनेसन। हामी जसको पनि स्ट्रङ होला क्या, बाटोमा हिँड्ने लेम्यानको पनि इमेजिनेसन हाम्रोभन्दा धेरै गुणा राम्रो हुनसक्छ। तर त्यसलाई पर्दामा उतार्नलाई धेरै टेक्निकल च्यालेन्जहरू छ, धेरै कुराहरू सिक्नुपर्छ। र त्यस्तो ठुलो कुरा हो भनेर डराएर फेरि उहाँहरू कतिपय भाइहरूले 2-3 वर्ष सोधेरै मात्र बिताउँछन् क्या। र म चाहिँ के भन्छु भने फिल्म मेकिङलाई स्विमिङसँग कम्पेयर गर्छु क्या म चाहिँ। लाइक तपाईँले यत्रो मोटो स्विमिङको किताब किनेर पढ्नु होला, हाउ टु स्विम, कसरी गर्ने, तर यु नेभर स्विम क्या। पानीमा गएपछि तपाईँ स्विम गर्न आउँदैन। सो एक्चुअली तपाईँ हाम्फाल्नुहोस्, जस्तो भए पनि फिल्म चाहिँ बनाउन सुरु गर्नु। सर्ट फिल्म मोबाइलले हुन्छ कसरी हुन्छ, जस्तो भए पनि बनाइहाल्नुहोस्। गरिसकेपछि मात्र स्विमिङमा जसरी हामी पानी खान्छौँ, हो यसरी गऱ्यो भने त पानी खाने रहेछ भन्ने हुन्छ, एउटा सानो मिस्टेक आइडेन्टिफाई हुन्छ, त्यसलाई किन भयो भनेर एनालाइज गर्नुहोस्। सेकेन्ड थर्ड जस्तो सानो होस्, जस्तो नराम्रो देखियोस्, गर्दै गएपछि तर मिस्टेक चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो क्या। त्यो नगरेसम्म हामीले के सिक्नु बाँकी छ भन्ने थाहा हुँदैन क्या। हामीले जतिसुकै भाइहरूलाई राखेर त यस्तो सिक उस्तो सिक भन्यो नि, उसले त्यो कहिले पनि मनमा लिँदैन क्या, जबसम्म उसले आफैले रियलाइज गर्दैन त्यो मिस्टेक। सो आई थिङ्क फिल्म चाहिँ बनाउनु नै फिल्म सिक्ने तरिका हो, त्यो बाइक केही उपाय नै छैन क्या। त्यो मिस्टेक चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। सो स्टार्ट मेकिङ फिल्म्स। हस्, थ्याङ्क यू भेरी मच। के अरे नवीनजी, राजेशजी, सुजितजी, निरञ्जनजी, चारैजना चाहिँ पार्टिसिपेन्ट हाम्रो फिल्म मेकर, यङ फिल्म मेकर भनेर भन्नुभएको छ। यङ फिल्म मेकरलाई धेरै धेरै धन्यवाद। र यो अवसरका लागि, उहाँहरूसँग इन्टरेक्सन गर्ने अवसर दिनुभयो, त्यसका लागि चाहिँ
म पामे फिल्म एन्ड म्युजिक फेस्टिभललाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो चिजले चाहिँ एकदमै धेरै अघि हामी लिट्रेसीको कुरा गरिरहेको थियौँ, यस्तै यस्तै चिजहरूले हामीले अडियन्स तयार गर्दै जाने हो भनेर भन्ने लाग्छ। त्यो बाटोमा तपाईँहरूले पनि एउटा राम्रो चाहिँ के अरे भूमिका निर्वाह गर्न खोज्नु भएको छ। यसका लागि तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद भन्दै अहिलेलाई यो डिस्कसन यहीँ टुङ्ग्याउन चाहन्छु।